अनि कहाँ के मोटिभेट हुन्छन्, त्यसपछि अनि उसले आफूलाई हेर्दैन, अरूलाई प्रार्थना गर्न गइरहेको हुन्छ नि, त्यहाँ बगच्छ समाउँछ गरेर यत्रो आफूले हल्लाउँदाखेरि त्यो कत्रो वेटको हुन्छ बिचरा, त्यो प्रार्थना गरेर यसरी हल्लाइ गऱ्यो भने अनुहार पनि यसो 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 भइरहन्छ, हल्लाइ गरिन्छ, तिमीलाई मैले चुनेको छु, तिमीले यो पाप गरेको छ, तिमीले यस्तो गरेको छ, सारा समाजको अगाडि उसलाई के गर्छ, दोष लगाइरहेको हुन्छ उसले। होली स्पिरिट इज नट लाइक द्याट। पवित्र आत्माले त्यसरी सार्वजनिक तौरले उसको शिर निहुराउने काम, उसलाई बेइज्जती गर्ने काम, गाली गर्ने काम कहिले पनि गर्नु होइन। कति ठाउँमा मैले एक ठाउँमा के देखेँ भने, एउटा म त्यो व्यक्तिको नाम त भन्दिनँ, उहाँको मृत्यु भइसकेको छ, अनि उहाँले जहिले पनि आफूलाई पवित्र आत्मा आएको भन्ने, अन्य भाषा बोलिहाल्ने, अनि ठ्याक्क अन्य भाषा बोलेपछि के गर्नुहुन्थ्यो उहाँले, आफ्नो त्यो कहिले नधोएको खुट्टा उचालेर त्यो विश्वासीको शिरमा लगेर राखिदिनुहुन्थ्यो, पवित्र आत्मा आएको भनेर, अनि एकदमै अन्य भाषा बोल्नुहुन्थ्यो। हामीले धेरै सम्झायौँ, आमा यस्तो गर्नु हुँदैन, यो गलत हो, पवित्र आत्माले यस्तो देखाउनुहुन्न भन्दा उहाँको मृत्यु नभएसम्म उहाँले त्यो मान्नु भएन, हामीले सम्झाउन सकेनौँ। त्यसले गर्दा त्यो पनि हुनसक्छ। अब परमेश्वर भनेको त झन् कहाँ कहाँनिर, कहाँ राजाहरूको राजा महाराजा परमेश्वर, उहाँको उपस्थितिले पनि मान्छेलाई कहिलेकाहीँ त्यो थाम्न नसकेर ढल्ने उ गर्ने हुनसक्छ। यो नियम चाहिँ होइन। फेरि अब यहाँ नाटक चाहिँ के भयो भनेदेखि मान्छेहरूले के सोच्न थाल्यो भने, एक थरी मैले आफूलाई अन्य भाषा बोलिदियो भने, चिच्याएर करायो भने, काम नथाल्यो भने, विभिन्न कुराहरू बोल्यो भने अरूले मलाई आत्मिकी ठान्नेछ भन्ने सोचले पनि, त्यो लोभले पनि मान्छेले चाहिँ त्यस्तो नाटक गरिरहेको हुन्छ। मलाई एकजना मान्छे थाहा छ, नाम चाहिँ म भन्दिनँ किनभने यो सत्य घटना हो। एकजना साथी नै भनौँ, अब उनी चाहिँ एकदमै एक्लै हुँदाखेरि कहिले पनि प्रार्थना नगर्ने, बाइबल पनि नपढ्ने, तर जब समूहमा भेटिन्छ, सम्मेलनहरू हुन्छ, पुरा उफ्रिन थाल्ने, डङडङ ढुङढुङ, एकदमै आत्मिकी बनिहाल्ने। अन्य भाषा पनि उसैलाई आउँथ्यो, अगमबाणी उसैलाई आउँथ्यो। अनि कोही त विदेशबाट आउनुभएको पाहुना हुन्थ्यो नि, उसले त चिने आउँदैन। उनीहरूले के सोच्थ्यो भने यो मान्छे चाहिँ साँच्चैकै आत्मिकी रहेछ भनेर सोध्थ्यो कि उसैलाई। अनि त्यही मान्छेलाई उसले भेट्यो पनि, मिसन पनि दियो, अनि त्यही मान्छेले काम पनि बिगारिदियो सबै है। अनि त्यो जो मिसन दिन आउने थियो त्यही महिलासँग बिहे गरिदियो, आफूभन्दा दोब्बर उमेरको मान्छे आमालाई। त्यसपछि उसलाई छोडिदियो। त्यो चाहिँ विदेश जानलाई मात्र बिहे गरेर गएको रहेछ, युरोप छिर्नलाई मात्र। पवित्र आत्माले छोएको मान्छे सबभन्दा बढी है। अनि त्यसपछि नेपाल फर्कियो। अब अहिले ऊ चाहिँ क्रिस्चियनहरूको विरोधी भएको छ, राजावादी भएको छ। दर्शकबिन, तपाईँलाई स्वागत छ फेरि पनि चर्च टिममा। तपाईँहरूको साथ र सहयोगको लागि धन्यवाद छ। अनि त्यसपछि तपाईँहरूले जुन फिडब्याकहरू दिनुभयो हाम्रो भिडियोहरूमा, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र कतिजनाले प्रश्नहरू सोध्नु भएको छ, त्यो प्रश्नहरूको उत्तर पनि हामी केही हप्तापछि तपाईँहरूको माझ लिएर आउँदैछौँ। तर आज हामी अलिकति विशेष इस्युमा कुराकानी गर्न गइरहेका छौँ र फेरि पनि तपाईहरूले आफ्नो स्क्रिन अगाडि देखिरहनु भएको छ। एकदमै उहाँ असल लेखक, तपाईँले चिरपरिचित हुनुहुन्छ। उहाँले लेख्नुभएको फेसबुक स्टेटसमा उहाँको पोस्टहरू तपाईँले पढेर धेरैजना तपाईँहरू चाहिँ उत्साहित हुनुभएको छ, उत्प्रेरित हुनुभएको छ। अनि त्यसपछि उहाँले अहिले तत्कालै ग्लोबल सोसल मिडिया नेटवर्कको अध्यक्षता पनि गरिरहनु भएको छ। अनि त्यसै कारणले गर्दाखेरि उहाँ चाहिँ हुनुहुन्छ सत्यजित मुरारी पाण्डेज्यू। तपाईँलाई स्वागत छ। धन्यवाद, जय मसीह छ सबैलाई। फेरि पनि यो मौका मैले पाएँ, चर्च टिभीलाई धन्यवाद छ। अनि दर्शकबिनलाई म बताउन चाहन्छु कि आज हामी एउटा एकदमै अहिले समाजमा धेरै घटनाहरू घटिरहेको छ, यो ढाल्ने कामहरू भइरहेको छ। अनि त्यसपछि चङ्गाईको नाउँमा, अगमवानीको नाउँमा धेरै विकृतिहरू पनि फैलेको जस्तो देखिन्छ।
कतै अगमवानीको नाउँमा, अन्य भाषाको नाउँमा, चङ्गाईको नाउँमा परमप्रभुको राज्य अगाडि बढेको जस्तो पनि देखिन्छ। अनि यो कुरालाई हामी अलिकति यो साइन्टिफिक तरिकाले पनि हेर्नेछौँ अनि बाइबलीय तरिकाले पनि हेर्नेछौँ। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनु हुनेछ भनी आशा गर्दछौँ। गुरुबा, तपाईँको पोस्ट, तपाईँको भिडियो हेरेर धेरैजना उत्साहित भएका छन् र प्रश्नहरू पनि सोधिरहेका छन्। एकदम खुसी लागेको छ। अनि तपाईँलाई थाहा छ आज तपाईँको एउटा दसैँ सम्बन्धी त्यो भिडियो आज 18,000 पुग्छ। अनि त्यसै गरी तपाईँको गवाई 7,000 जनाभन्दा बढी जनताले हेर्नेवाला छ आज। कस्तो लागिरहेको छ हजुरको विचारहरू, हजुरको गवाईहरू यति धेरै जनताहरूले स्वीकार गर्दाखेरि, समर्थन गर्दाखेरि कस्तो लागिरहेको छ हजुरलाई? अवश्य नै यो एउटा खुसीको कुरा हो। धेरैले हेऱ्यो भनेर खुसी होइन कि धेरैजनाले हेरेर मेरो जीवनबाट होइन कति कुराहरू त मलाई खोल्न मन थिएन नि त, ती कुराहरू खोलेर अरूको जीवनमा आशिष हुन्छ भने, उत्साह हुन्छ भने मैले मेरो जीवन दिएको हो त्यो चाहिँ। अनि म खुसी छु। धेरैको प्रतिक्रियाहरू राम्रो आयो, आशिषित भएको कुराहरू आयो र कतिले चाहिँ त्यो युट्युबबाट खोजेर अनि मेरो फेसबुकमा आएर मलाई सम्पर्क गरेर भेट्छु पनि भन्दै हुनुहुन्छ। यो चाहिँ एकदमै उहाँहरूभन्दा म बढी आशिषित भएको छु सेयर गर्न पाउँदाखेरि। हजुर, अब आजको विषयमा जाउँ हामी। तपाईँले विभिन्न युट्युब भिडियोहरूमा देखिरहनु भएको छ, फेसबुक पोस्टहरूमा देखिरहनु भएको छ। अहिले सानो अगमवक्ता, ठुलो अगमवक्ता, पहिलो अगमवक्ता भनेर धेरैजना खडा भइरहेका छन् अनि रोगहरू निको पारेको दाबी पनि गरिरहेका छन्। ढाल्ने कामहरू पनि भइरहेको छ। यसलाई हामीले चाहिँ अलिकति बाइबलीय तरिकाले अनि साइन्टिफिक तरिकाले नि हेर्न प्रयास गर्नेछौँ। के छ तपाईँको यसप्रतिको धारणा, जुन अहिले एक प्रकारको चाहिँ विसङ्गति पनि हुनसक्छ, विकृति पनि हुनसक्छ, अथवा परमेश्वरको राज्यलाई अगाडि बढाउने एउटा तत्त्व पनि हुनसक्छ? कसरी यसलाई तपाईँ लिनुभएको छ? अब म यहाँनिर जजमेन्टल नभइकन, व्यक्तिगत कुरा नगरिकन एउटा सामूहिक सबैलाई हुने गरी के बोल्न चाहन्छु भने, अहिले मैले पनि देखेको छु विभिन्न भिडियोहरूमा एकदमै कोही कोही त लाग्छ आहा कति राम्रो, तर कोही कोही त लाग्छ त्यो मनले नै जाँचिसकेको हुन्छ कि होइन यो त अलिकति केही छ क्या गडबडी भन्ने हुन्छ। तर त्यो मुखले बोलिहाल्ने कुरा आउँदैन, न्याय गरिहाल्ने कुरा आउँदैन, परमेश्वरले न्याय गर्नुहुन्छ। र अहिले मैले जति पनि देखिरहेको छु नि, मान्छेहरूलाई प्रार्थना गरेको छन्, ढालेको छन्, होइन हातले ठेलेका छन्। यस विषयमा चाहिँ अलिकति हामीले सोचेरै बोल्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जुन भिडियो आयो नि नयाँ, त्यसमा पनि म व्यक्तिगत त भन्न चाहदिनँ, तर त्यहाँनिर दुईवटा कुराहरू म उल्लेख गर्न चाहन्छु। एउटा पवित्र आत्माबाटै हुनसक्छ नम्बर 1, दुईवटा पवित्र आत्माबाट नभएर त्यहाँनिर एउटा मानिसको जुन भावनामा हुने हिप्नोटिजम पावर छ, अरूलाई मन्त्रमुग्ध पार्ने शक्ति, त्यसले पनि काम गर्न सकेको हुन्छ, गरेको हुनसक्छ ढल्ने कुरामा चाहिँ। हजुर, यो मन्त्रमुग्ध पार्ने शक्तिको कुरा गर्नुभयो, यो हिप्नोटिजमको कुरा गर्नुभयो, यो त साइकोलोजिस्टहरूले पनि गरेको देखेका छौँ हामीले। र विभिन्न मन्त्रतन्त्र गर्ने व्यक्तिहरूले यो अलिकति मोहनी लाउनेसँग पनि अलिकति सम्बन्धित छ जस्तो मलाई लाग्छ। तपाईँको के अनुभव छ? जस्तो तपाईँले विगतको समयमा प्रार्थना गर्दाखेरि कोही ढलेको होइन, कस्तो अवस्थामा ढल्यो र त्यति बेला तपाईँलाई कस्तो अनुभव भएको थियो? अवश्य नै मैले अहिलेसम्म कहिले पनि ठेलेको छैन प्रार्थना गर्दा। म पनि क्यारिस्मेटिक ब्याकग्राउन्डबाटै हो र अहिले पनि चमत्कार हुन्छ, फुल्ली चमत्कार हुन्छ। अन्य भाषा, अगमवाणी सब बोल्ने र त्यसलाई विश्वास गर्ने व्यक्ति हुँ म। तर त्यसो हुँदाहुँदै पनि सबै अगमवाणी र सबै अन्य भाषा हो भन्ने कुरा चाहिँ म पत्याउँदिनँ। र सबै मान्छे ढलिरहेको चाहिँ पवित्र आत्माले नै ढलाउनु भयो भन्ने कुराहरू छैन, किन म आफैबाट पनि त्यो सेवा भएको छ। र म केही समय अगाडिको कुरा हो, झन्डै यो 20 वर्ष अगाडिको कुरा हुनुपर्छ। मैले कसैलाई हात राखेर प्रार्थना गर्दै थिएँ। मैले एकदमै हल्का हात राखेको थिएँ, छोएको बिस्तारै मात्र हो, एकदमै थियो। अनि त्यो व्यक्ति चर्च आउन थाल्नु भएको 2-3 महिना मात्र भएको थियो। उहाँलाई त ढल्नुपर्छ भन्ने थाहा पनि थिएन, त्यो उहाँले कहीँबाट देखेको पनि थिएन। तर मैले जब उहाँलाई प्रार्थना गरेँ अनि उहाँको ढाड बेसरी पोल्न थाल्यो, आगोले पोले जस्तै भयो। अनि थाम्नै नसकेर उहाँ चाहिँ ड्याङड्याङ्गै ढल्नु भयो। अनि के भयो भाइ भने, दाइ मलाई के भयो म त ड्याङ्गै ढलेँ। अनि त्यो चाहिँ एकदमै इनोसेन्टली भएको थियो। उसलाई न कसैले ढल्नुपर्छ भनेर सिकाएको थियो, न मैले उसलाई ठेलेर ढालेको थिएँ। तर
ऊ एउटा उसको ब्याकग्राउन्ड अलिकति खराब नै थियो। ऊ चाहिँ त्यतिखेर गोली बारुद बोकेर हिँडेको थियो र हाम्रै चर्च नजिक यत्रो पोकोमा गोली पनि लुकाएर राखेको रहेछ उसले। अनि उसलाई धेरै चर्चमा आइसकेपछि एकदमै गिल्टी फिल भएछ, म कस्तो काममा लागिरहेको रहेछु, मान्छे मार्ने काम अथवा केही भयो होला। अनि जब परमेश्वरको सामने हामीले उहाँलाई प्रार्थना गऱ्यौँ, पवित्र आत्माले उहाँलाई छुनुभयो। अनि मैले के भयो भनेर सोद्धाखेरि यो पछाडिनेरि एकदमै आगोले पोलेको जस्तो र सहनै नसक्ने भयो र उहाँ चाहिँ ढल्नु भएको कुरा उहाँले बताउनु भयो। त्यो एउटा घटना हो। मलाई लाग्छ पवित्र आत्माले उहाँलाई परिवर्तन गर्नको लागि उहाँले त्यो जुन पवित्र आत्माको उपस्थितिलाई पहिलोचोटि भएको हुनाले शरीरले ह्यान्डल गर्न सकेन, थाम्न सकेन, के गरौँ भयो होइन। जसरी अकस्मात कुनै एउटा 10 किलोको लोड हाम्रो काँधमा झ्याप्पै हालिदियो भने हामी ढल्छौँ नि, बिस्तारै उचालेर हालिदियो भने त हामी लड्दैनौँ। तर अकस्मात ठुलो भारी चाहिँ हाम्रो काँधमा हालिदियो भने हामी पनि हाम्रो सन्तुलन पनि बिग्रिन सक्छ र हामी ढल्न सक्छौँ। अब पवित्र आत्मालाई पहिला त्यसरी नपाएको व्यक्तिले, पवित्र आत्माले नछोएको व्यक्तिले अकस्मात छोइदिनु हुँदा चाहिँ उहाँहरूलाई अर्कै फिलिङ हुँदो हो र त्यो सम्हाल्न नसकिएर चाहिँ ढल्दो हो भन्ने पनि मलाई लाग्छ। अब यो ढल्ने र नढल्ने भन्ने कुरा चाहिँ फेरि यो नियम र कानुनमा भर छैन, भर पर्दैन। को कतिखेर ढल्छ, को कतिखेर खडा रहन्छ, त्यो उसकै कुरा हो। मलाई धेरैले प्रार्थना गरे, म चाहिँ अलिअलि ढल्न खोजे जस्तो भयो, तर त्यसपछि म ढलेको छैन। किनभने मैले आफूलाई सम्हालेँ। सिमेन्ट छ यताउता, टाउको फुट्ला, अर्कोलाई लाग्ला होइन, दिदीबहिनीहरू बसेको छ अर्काको काखमा गएर सुतिएला, धेरै कुराहरू चेतना हुन्छ नि त। चेतनाले त काम गर्नु पऱ्यो नि, परमेश्वरले त्यत्तिकै चेतना त दिनुभएको छैन। त्यसरी मैले आफूलाई कन्ट्रोल गर्थेँ यताउता ढल्न खोज्दाखेरि, ताकि दुर्घटनाहरू नआओस् भनेर। र म आफू बाङल्याङ्गै ढलेर बेहोसै भएको म आफू चाहिँ छैन, तर मद्वारा चाहिँ मेरो सेवकाईबाट चाहिँ भूतहरू निस्किने कामहरू भएको छ, रुने चिच्याउने कामहरू गर्ने अनि परिवर्तन हुने कामहरू गरेछ। अनि हामीले दुष्ट आत्मा जसलाई दुष्ट आत्माले पक्रेको छ, त्यो दुष्ट आत्मासँग हामीले कुरा गरेका छौँ। किनभने एक ठाउँमा हामीले धेरै वर्ष अगाडिको कुरा हो, म ओखलढुङ्गा गएको थिएँ सुसमाचारको टोली लिएर। अनि त्यहाँ एकजना बहिनी ल्याइयो। हामी ग्रुपमा 8-9 जना थियौँ, बलिया मान्छेहरू नै थियौँ, दिदीबहिनीहरू पनि थियौँ, सबै थियौँ। अनि एकदम नर्मल अवस्थामा त्यो बहिनी ल्याइएको थियो। तर हामीले प्रार्थना गर्न थाल्यौँ, उहाँलाई चाहिँ एउटा दुष्ट आत्माले छोएको छ भनेर भन्नुभएको थियो। हामीले प्रार्थना गर्न थाल्दाखेरि अकस्मात उहाँ उफ्रिन थाल्नुभयो। कसैले पनि समाउन सकेन, कसैले पनि सकेन, एकदमै गाह्रो पर्यो। अनि त्यसपछि हामीले यीशुको नाउँमा, यीशुको रगतमा भन्दा बेस अनि बिस्तारै उसलाई 7-8 जनाले समायो। 7-8 जनालाई नै उसले हल्लाइदिएको, त्यति पावर आयो कि। त्यो सानो बहिनीमा त्यति पावर, शारीरिक पावर पक्कै पनि थिएन, नेचुरल पावर पक्कै पनि थिएन। त्यो चाहिँ दुष्ट आत्माले नै उसलाई पावर दिइरहेको थियो शरीरमा। हामी सबै 9 जनालाई फाल्ने खालको, कोही ढोकातिर हुत्याउने, कोहीलाई कतातिर। अनि प्रार्थना गरेर हामीले उसलाई शान्त गरायौँ। अनि ऊ एकदमै चुपचापसँग ढल्यो, लामो सास फेर्न थाल्यो। अनि त्यसपछि हामीले प्रश्न सोध्यौँ, त को होस् भने। म चाहिँ यो नानीको हजुरआमा हुँ भनेर भन्यो कि। जवाफ त्यस्तै आयो होइन, मैले जे भएको छ त्यही भनेको छ। अनि को हजुरआमा? म उसकै हजुरआमा। अनि किन यसकोमा पस्नुभयो? किनभने मलाई यो नानी एकदमै मनपर्छ, एकदमै राम्रो लाग्छ, त्यही भएर म यो नानीको भित्र पसेको छु भने। यो त उसको छुट्टै इन्डिभिजुअल शरीर हो, तिमी त्यहाँ बस्न पाउने छैनौ। परमेश्वरले चाहिँ हरेकलाई छुट्टै छुट्टै बडी दिनुभएको छ, शरीर दिनुभएको छ, अरूकोमा पस्न पाउँदैन भनेर हामीले यसुको नाउँमा चाहिँ हामीले त्यहाँनिर घोषणा गरेपछि अनि त्यो बाङलङ बुङलुङ लड्दै काम्दै फिज काट्दै भुइँमा लडिन् त्यो बहिनी। त्यसपछि त्यहाँबाट चाहिँ पूर्ण रूपले छुटकारा पाएको घोषणा हामीले चाहिँ गऱ्यौँ। तर एक ठाउँमा चाहिँ छुटकारा भएन। सुर्खेतको घटना हो, हामी सुर्खेतमा गएको थियौँ। एकजना महिलालाई हामीले घर बाहिर नै प्रार्थना गरिरहेका थियौँ छिमेकीहरूकै अगाडि। हामी त्यसमा पनि 9-10 जना छोरा मान्छेहरूले र छोरी मान्छेहरूले पक्रिँदा पनि नसकेर एकछिन त उहाँ ढल्नुभयो। त्यसपछि 1 महिनापछि फेरि जस्ता तस्तै हुनुभयो। अब यो हामी रहस्य कतिपय कुराहरू बुझ्दैनौँ, तर पवित्र आत्माले कहिलेकाहीँ मानिसहरूलाई छुँदाखेरि, त्यो भित्र दुष्ट आत्माहरू निकाल्दाखेरि मानिसहरू ढल्ने, रुने, कराउने गर्न सक्छ। बाइबलमा पनि एकजना व्यक्तिबाट प्रभुले भूत निकाल्दाखेरि रुँदै, कराउँदै, चिचाउँदै, लडीबुडी गर्दै, फिज काट्दै मरेको जस्तो भएपछि अनि भूतले छोडिसकेपछि अनि जुरुक्क उठेको घटनाहरू हामी पाउँदछौँ। नर्मल अवस्थामा सबै ढल्नै पर्छ, लड्नै पर्छ,
चिच्याउनै पर्छ, कराउनै पर्छ, वरिपरिको छिमेकीलाई डिस्टर्ब गर्नै पर्छ। त्यसको जुन कहिलेकाहीँ डजन्ट मेक सेन्स कि यो किन चिच्यायो, किन करायो, होइन? त्यसको कुनै अर्थ नै हुँदैन कहिलेकाहीँ। हामीले आफ्नो चेतनालाई पनि प्रयोग गर्नुपर्छ। त्यसकारण यस विषयमा चाहिँ हामीले सोचेर सम्झेर चेतनाले भ्याएसम्म आफूलाई चाहिँ नियन्त्रण गर्दाखेरि राम्रो, होइन? कसैले भिरमा एउटा बसेर प्रार्थना गरिरहेछ, त्यहाँ ढल्यो भने त तलतिर पुग्छ त मान्छे, होइन? प्रार्थना गर्ने ठाउँ त जहाँ पनि हुनसक्छ। हाम्रो नेपालीहरूको बानी कहाँ हुन्छ भने सिमेन्टको भुइँमा प्रार्थना गरिरहेको हुन्छ। के बाङ बाङ टाउकै फुट्ने गरेर ढलाउने, त्यो पनि भएन नि। त्यसकारण ढाल्ने कुरामा हामी बढी जानुभन्दा पनि पवित्र आत्माले उहाँलाई छुनु भएको होस् र त्यहाँभित्र के छ वेदनाहरू, बन्धनहरू के छ, त्यसबाट चाहिँ उहाँले छुटकारा दिनुभएको होस्, शान्ति र आनन्द दिनुभएको होस् भन्ने कुरालाई बढी हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरी चाहिँ तपाईँले हेर्नुभयो भने लेडिजहरू, महिला दिदीबहिनीहरू ढलेको तपाईँ देख्नुहुन्छ, पाउनुहुन्छ, चिच्याएको पनि उहाँले चिच्याएको तपाईँ पाउनुहुन्छ। किन यो भइरहेको छ? वास्तवमा चाहिँ जेन्ट्सहरू भन्दा पनि, दाजुभाइहरू भन्दा पनि दिदीबहिनीहरूलाई बढी यो लड्ने भइरहेको हुन्छ। अनि कि त त्यो एक प्रकारको बानी पनि हो कि, अथवा अब यस्तो खालको प्रचार गरियो चाहिँ उसले फायर भन्ने बित्तिकै लड्न पर्ने हो, अथवा लै प्रार्थना गर्ने शिर हाल्ने बित्तिकै, ढाल्न खोज्ने बित्तिकै ढल्नुपर्छ भन्ने मनस्थिति विकास भएर चाहिँ लडेका हुन् कि के हो त्यो वास्तवमै? किनभने तपाईँ धेरै लामो समयसम्म सेवाकायमा हुनुभएको कारणले गर्दाखेरि मैले यो प्रश्न सोधिरहेको छु। हजुर, परमेश्वरले निश्चय नै स्त्री र पुरुषलाई विभिन्न क्षेत्रहरूमा केही फरक तरिकाले चाहिँ बनाउनु भएको छ। सोच्ने तरिकामा, भावनात्मक तरिकाले पनि प्रभुले फरक गर्नुभएको छ र अनुभव गर्ने तरिकामा पनि परमेश्वरले फरक किसिमले बनाउनु भएको छ। जस्तै पुरुषको आँखा चाहिँ कस्तो हुन्छ भने देखेर उसले इन्जोय गर्छ, आहा क्या राम्रो भन्ने हुन्छ कि। अनि जस्तै छोराछोरी, होइन, राम्रो जवान जवानीहरू भेट्छ, पुरुषले चाहिँ स्त्रीहरूको अनुहार हेरेरै आहा क्या राम्रो भन्छ। तर स्त्रीहरूले अनुहार मात्र हेर्दैन, उसले भित्र चरित्र पनि हेर्छ। स्त्रीले एकतिरबाट मात्र सोच्दैन, उसले चारै दिशाबाट सोच्छ। परमेश्वरले स्त्रीलाई त्यस विषयमा चाहिँ अलिक बढी नै वरदान दिनुभएको छ। पुरुषले चाहिँ एकोहोरो सोचिरहेको हुन्छ, एकोहोरो हिँडे एउटै कुरा सोच्छ। अनि स्त्रीले चाहिँ छुवाइलाई बढी महसुस गर्छ, हेराइलाई भन्दा पनि, होइन? जब भनौँ न म एउटा पुरुष हुँ, मलाई कुनै स्त्रीले हेरिदियो भने मलाई एउटा एक किसिमको फिलिङ आउँछ, मुस्काएर हेरिदियो भने। तर मैले कुनै स्त्रीलाई मुस्काएर हेरिदियो भने उसलाई फिलिङ नआउन सक्छ, उसलाई छोइएको हुनुपर्छ। त्यस धेरै फरकहरू छ त्यहाँनिर। त्यस्तै भावनात्मक तवरले पनि फरकहरू छन्, है? अनि स्त्रीहरू छिट्टै अलिकति भावनात्मक कुराहरूलाई बढी लिने, अनि कुनै पनि कुरामा बढी चासो लिने, यता नि चासो लिने, उता नि चासो लिने भएको हुनाले र त्यो कुराले बढी छोएको हो कि। प्लस अहिले हाम्रो नेपालको विभिन्न जुन एउटा सानो उमेरको समूहको विद्यार्थीहरू छ नि, हामी स्कुलमा हामी घटनाहरू सुन्छौँ, फलानु स्कुलमा यतिजना महिलाहरू विद्यार्थीहरू ढल्यो, पहिला एउटा ढल्यो अनि त्यसपछि सबै ढल्यो। त्यसलाई चाहिँ मास हिस्टेरिया भनिन्छ। त्यो एक किसिमको हिप्नोटिजम हो। यहाँ दिमागमा सोचेको हुन्छ, अनि त्यो जुन सोचेको हुन्छ त्यो चाहिँ रियालिटीमा हुन आयो कि। एक किसिमले कल्पना गरेको कुरा चाहिँ उसको जीवनमा हुन आएको हुनसक्छ। पहिला एउटा विद्यार्थी ढल्छ, उसले के सोचिरहेको हुन्छ, ड्याङ्ग ढल्छ, अनि रुन थाल्छ, चिच्याउन थाल्छ। त्यो मास हिस्टेरिया चाहिँ के हुन्छ भने एकदमै सरुवा रोग जस्तै हुन्छ कि। अर्कोलाई सर्छ, अनि अर्को पनि चिच्याउन थाल्छ, अर्कोलाई सर्छ। तर त्यही रुममा भएको केटाहरू चाहिँ फेरि हेरिरहेको हुन्छ। यो एउटा रहस्यकै कुरा हो, होइन? कहिलेकाहीँ त्यो फ्याक्टर पनि अलिकति मिसिएर यो प्रार्थना गर्ने बेलामा ढल्ने, चिच्याउने, त्यो एउटा हिप्नोटिजम र मास हिस्टेरियाको कुराहरू पनि त्यहाँ आउन सक्छ, है? किनभने परमेश्वरले काम गरिरहेको ठाउँमा दुष्टले जहिले पनि के गर्न खोज्छ, मेरो पनि त्यहाँ केही गर्न खोज्छ है भनेर भन्छ कि। त्यसले परमेश्वरले स्वर्ग बनाउनु भयो, स्वर्गमा म बस्छु भन्यो। प्रभुले पृथ्वी बनाउनु भयो, पृथ्वी पनि उही राज गर्छु भन्यो। प्रभुले राज्यहरू बनाउनु भयो, उसले पनि राज्य बनायो। परमेश्वरले विज्ञानका कुराहरू ल्याउनु भयो, उसले पनि त्यही कुराहरू ल्याउँछ। परमेश्वरले निको पार्नुहुन्छ, चङ्गाइ दिनुहुन्छ, उसले पनि धामी झाँक्रीद्वारा निको पार्ने, चङ्गाइ पार्ने कामहरू गरिरहेछ। परमेश्वरले बिजनेस व्यापारका असल सिद्धान्तहरू ल्याउनु भयो, उसले दुष्ट किसिमको बिजनेस व्यापार ल्यायो, कपी गर्यो। परमेश्वरले राजनीति सृष्टि गर्नुभयो, सुन्दर राजनीति, दुष्टले खराब राजनीति सुरु गर्यो र दुनियाँलाई देखाइदियो कि राजनीति भनेकै खराब हो भनेर। परमेश्वरले सम्बन्धहरू बनाउनु भयो,
स्त्री पुरुषको सुन्दर पवित्र सम्बन्ध बनाउनु भयो, दुष्टले पनि सम्बन्धहरू क्रिएट गर्न थाल्यो, अशुद्ध सम्बन्धहरू, पापी सम्बन्धहरू, रमाइलो लाग्ने सम्बन्धहरू बनाउन थाल्यो, सब कुरा कपी गर्छ। त्यस्तै उसले हामीले प्रार्थना गरिरहेको ठाउँमा पनि कुन चाहिँ कमजोर छ, कुन व्यक्ति कमजोर छ, त्यो व्यक्तिद्वारा त्यहाँ समूहमा पसेर उसले आफ्नो कुराहरू घुसाउन सक्छ होइन। कति ठाउँमा मैले एक ठाउँमा के देखेँ भने एउटा, म त्यो व्यक्तिको नाम त भन्दिनँ, उहाँको मृत्यु भइसकेको छ, अनि उहाँले जहिले पनि आफूलाई पवित्र आत्मा आएको भन्ने, अन्य भाषा बोलिहाल्ने, अनि ठ्याक्क अन्य भाषा बोलेपछि के गर्नुहुन्थ्यो उहाँले, आफ्नो त्यो कहिले नधोएको खुट्टा उचालेर त्यो विश्वासीको शिरमा लगेर राखिदिनुहुन्थ्यो पवित्र आत्मा आएको भनेर, अनि एकदमै अन्य भाषा बोल्नुहुन्थ्यो। हामीले धेरै सम्झायौँ, आमा यस्तो गर्नु हुँदैन, यो गलत हो, पवित्र आत्माले यस्तो देखाउनुहुन्न भन्दा उहाँको मृत्यु नभएसम्म उहाँले त्यो मान्नु भएन, हामीले सम्झाउन सकेनौँ। जतिखेर पनि जब हामी वर्सिप गर्थ्यौँ, आराधना स्तुति प्रसङ्ग हुन्थ्यो, उहाँ अत्यन्तै चिच्याउन सुरु गरिहाल्ने, अनि त्यसपछि दायाँ बायाँ हेर्ने को चाहिँ विशेष गरी छोरी मान्छेहरू छ, ऊ त्यो मान्छेलाई थिचेर ढलाइहाल्ने, अनि ढलाइसकेपछि आफ्नो त्यो फोहोर खुट्टा लगेर चाहिँ उसको टाउकोमा लगेर प्रार्थना गर्थ्यो उसले, अनि अगमबाणीहरू बोल्थ्यो, ए छोरी मैले तँलाई यसरी चुनेको छु, उसरी चुनेको छु, एकदमै भाषा बोल्ने, अनि भाषाको अर्थ पनि उहाँले लाउने, यो भनेको छ यो, त्यो भनेको त्यो। अब हामीले यसलाई कसरी बुझ्ने त? के पवित्र आत्माले हामीलाई कहिले पनि नधोएको खुट्टा अर्काको नाकमुखमा लगेर दल्दियो भन्नुहुन्छ? भरे उहाँले त पवित्र आत्माकै नाम लिइरहनु भएको छ, परमेश्वरकै नाम लिइरहनु भएको छ, अगमबाणी बोलिरहनु भएको छ। अब कसरी जजमेन्ट दिने? होइन भन्यो भने हामी पवित्र आत्माको विरुद्ध बोले जस्तो हुने, हो भनौँ भने त्यहाँनिर एकदमै नसुहाउँदो कुरा भइरहेछ। त्यसैले यो कुराहरूलाई हामीले धेरै विचार गर्नुपर्छ। मण्डलीहरूमा पनि हामीले अलिकति राम्रो शिक्षा दिनु पऱ्यो कि ल है प्रार्थना गर्नु भनेकै पवित्र आत्मा आउनु भनेकै भरपुरी भनेकै ढालिहाल्नु हो भन्ने कुरा होइन। नभनिकनै ढल्यो भने अर्को कुरा हो, तर जानी जानी ढाल्यो भने त त्यो त हिप्नोटिजम भयो नि त, ढल्नुपर्छ भनेपछि। किनभने उसले सोचिरहेको हुन्छ पवित्र आत्मा आएपछि त मान्छे ढल्दो रहेछ, ढल्दो रहेछ, ढल्दो रहेछ, ढल्दो रहेछ, ढल्दो रहेछ भनेपछि के हुन्छ, उसको शरीरमा एक किसिमको हार्मोन्सहरू पैदा हुन्छ, विभिन्न हजारौँ 3-4 हजार किसिमका हार्मोन्सहरू हुन्छ, एसिडहरू उत्पादन हुन्छ होइन। अनि त्यो हार्मोन्सहरूको गडबडीले पनि अकस्मात त्यसको त्यो हार्मोन स्रावको वृद्धि हुँदाखेरि त्यो मान्छे ढल्ने, चिच्याउने, कराउने हुन्छ। जस्तै हाम्रो इमोसन बढाउने पनि त एउटा हार्मोन हुन्छ नि त। हामी सोचेर बसिरहेका हुन्छन्, त्यो इमोसन बढाउने हार्मोन अथवा इन्डोर्फिन हार्मोनहरू के हार्मोनको नामहरू हुन्छ, त्यो केमिकलहरू जब बढी स्राव हुन्छ ऊ बढी रुने चिच्याउने गर्न थाल्छ अकस्मात। तर त्यही रुने चिच्याउने सिद्धिसकेपछि अनि सङ्गति सकेपछि एकैछिनपछि ऊ जस्ताको तस्तै, उसको बानी पनि जस्ताको तस्तै, उसको बोली पनि जस्ताको तस्तै, डाहा गर्ने बानी पनि गएको छैन, क्रिटिसाइज गर्ने बानी पनि गएको छैन, अर्काको कुरा काट्ने बानी पनि गएको छैन, अरूलाई सराप्ने बानी पनि गएको छैन। अनि वेयर इज द ट्रान्सफर्मेसन? पवित्र आत्माले छुनु भएको हो भने त्यो रूपान्तरण खोइ त? के त्यत्तिकै ढल्दिने, त्यत्तिकै अन्य भाषा बोलिदिने? अन्य भाषा आफ्नो सुधारको लागि भनेर पावलले भन्नुभएको छ, अगमबाणी अरूको सुधारको लागि भन्नुभएको छ, अगमबाणी पनि बोलेको छ, अन्य भाषा पनि बोलेको छ, अरूलाई प्रार्थना पनि गरेको छ, तर मृत्युसम्मै किन चेन्ज नभएको त मान्छे चाहिँ? त्यो आमालाई हामीले भन्दा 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 मृत्युसम्मै, त्यो मृत्युको हप्ताभन्दा अगाडिसम्मै अर्काको टाउकोमा लगेर खुट्टा राखेर प्रार्थना गर्ने किन होला त? ढलिसकेर अन्य भाषा बोलेर विभिन्न कुराहरू गरेर फेरि हाम्रो झुट बोल्ने बानी, अरूलाई होच्याउने बानी, अरूलाई तुच्छ ठान्ने बानी होइन। अहिले हाम्रो नेपालमा के छ, विशेष गरी हामी जति पनि विश्वासमा बढ्दै गरेका हुन्छौँ उहाँहरूलाई एउटा के लाग्छ भनेदेखि अब मलाई सबै कुरा थाहा भयो, पवित्र आत्माले सबै देखाउनु हुने रहेछ अनि भन्छ। अनि त्यसपछि हामी वरिष्ठ पास्टरहरूलाई फेसबुकमा गाली गर्न थाल्छौँ। हामी ए तपाईँलाई त केही थाहा नै रहेछ, तपाईँ यस्तो पास्टर भयो यस्तो कुरा गर्ने भनेर उल्टै अब हामीले के जवाफ दिने? त्यस्तोमा मुखमुखी लाएर त भएन, किनभने हामीले त एउटा सानो बुँदालाई एउटा छोटकरीमा भनेका हुन्छौँ, त्यहाँ त अटाएको हुँदैन। अनि उसले जो त्यहाँ भनेको छैन, जो त्यहाँ लेखेको छैन, त्यो कुराहरू ल्याएर ती व्यक्तिहरूले चाहिँ हामीलाई कुरा कोट्याइरहेको हुन्छ, तपाईँलाई त केही थाहा नै रहन्छ। पवित्र आत्माले चलाउनु भएको व्यक्तिले अरूलाई त्यसरी होच्याउने, कोट्याउने, अरूलाई डिफेम गर्ने, अरूको नामलाई गिराउने काम कहिले पनि गर्दैन। जहिले पनि अरू व्यक्तिलाई केही हानि हुन्छ कि नोक्सानी हुन्छ कि भनेर एकदमै सचेत हुन्छ। एक एक शब्दमा
आफूले फेसबुकमा लेखेको एक एक शब्दमा पनि ऊ सावधान हुन्छ। मैले यो गरेँ भने मेरो फलानु साथीलाई अलिकति चोट पुग्छ कि, फलानु समूहलाई चोट पुग्छ कि भनेर सोच्ने गर्छु। जस्तै मैले एकचोटि अन्य भाषाको विषयमा लेखेको थिएँ, तर त्यसको गलत अर्थ लगाइएको रहेछ। मैले त्यहाँ खास भन्न खोजेको चाहिँ हो साँच्चै पवित्र आत्माले हामीलाई अन्य भाषा दिनुहुन्छ, हामीले बोल्नुपर्छ, मजाले बोल्नुपर्छ, तर उहाँले दिनुभयो भने चाहिँ बोल्नुपर्छ, कपी गरेर होइन, नक्कल गरेर होइन। होइन, जस्तै केशव आचार्य, पास्टर केशव आचार्यजीले अन्य भाषा बोलेको भिडियो हाल्नुभयो होइन, अनि त्यस्तै सेम उसले जे बोल्यो त्यही हाम्रो के अरे यो कमेडियन सन्दीपले सेम त्यही बोल्दैन त, शब्द उही हो नि त। अर्थ के हो त त्यसको? त्यसको मतलब के हो भने त्यो त जसले पनि बोल्न जान्दो रहेछ नि त। जब त्यही शब्द लाखौँ क्रिस्चियनले बोल्छ, अन्य जातिले पनि बोल्छ, अब त हिन्दू ग्रुपहरूले त्यही भाषा बोल्न थालिसक्यो भनेपछि त्यो भाषा त इन्टरनेसनल भाषा भयो नि त। अब त अन्य भाषा त रहेन त। एकजनाले थोरैले बोले पो हामीले बोल्ने भन्दा अलग भाषा बोले पो अन्य भाषा भयो त होइन। तर त्यो त अब त रेगुलर भन्दा पनि महारेगुलर भाषा भयो, जसले पनि बोल्न थाल्यो, शब्द एउटै भयो, त्यसको अर्थै थाहा छैन कसैलाई। अब त कमेडियनहरूले पनि त्यही बोल्न थाल्यो, अनि फेसबुकमा पनि सबैले त्यही बोल्न थाल्यो, हामीलाई जिस्काउन लागे पनि त्यही बोल्न थाल्यो भने त उनीहरूलाई पनि आयो त, त्यही शब्द आयो। कसरी त्यो अन्य भाषा भयो त? त्यसकारण हामीले यसमा सोच्नुपर्छ, विचार गर्नुपर्छ। अन्य भाषा भन्ने बित्तिकै आफ्ना मनगढन्ते शब्दहरू ल्याएर आफैलाई धोका दिनु हुँदैन। मलाई लाग्दैन कि त्यसले चाहिँ हाम्रो आफ्नो सुधार गर्छ भनेर। हो, एउटा कुरा चाहिँ म के स्वीकार गर्छु भने हामीले जसरी प्रार्थनाको एउटा माहौल बनाइरहेको हुन्छौँ नि, त्यो माहौलमा नबिग्रोस्, त्यसको ध्यान केन्द्रित नहोस्, अन्त नजाओस्, र कहिलेकाहीँ शब्दहरू खाली हुन्छ, हामीले बुझ्ने भाषाको शब्दहरू, त्यसलाई कन्टिन्युटी दिनलाई हामीले केही अन्य भाषाका शब्दहरूले फिल इन द ग्याप गरेर, खाली ठाउँ भरेर गर्न पनि सक्छौँ। किनभने प्रार्थना गर्दा गर्दै शब्द सिद्धियो भन्दाखेरि अब हामीले अन्य भाषा जो हामीले पहिला बोलेका थियौँ त्यसलाई गर्न सक्छौँ। या त साँच्चै पवित्र आत्माले दिनुभएको होस्, रियल होइन। कति ठाउँहरूमा भएको छ त। जस्तै मैले सुनेको थिएँ हङकङमा पवित्र आत्मा आउनुभयो, अनि त्यहाँ चाहिँ चाइनिजहरूले गुरुङ भाषा बोलेको भनी सुनेँ मैले। अब अरूले भनेको सुनेको होइन, अरूले बुझ्यो नि त्यो त होइन, कहिले पनि नसुनेको, कहिले पनि नबुझेको भाषा बोल्यो। चाइनिजको लागि गुरुङ भाषा त एकदमै अन्य भाषा नै हो। अब त्यहाँ प्रेरितको पुस्तकमा पनि अन्य भाषा बोल्दा के भाषा बोलेका थिए त? कसैले पार्थियन भाषा बोलेको थिए, कसैले अरबी भाषा बोलेको थिए, कसैले के भाषा बोलेको थियो नि त। पत्ता लगायो नि त, यो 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 भाषा रहेछ नि त, सबैले पत्ता लगायो नि त, झन्डै 12-13वटा भाषा पत्ता लगायो नि। भनेपछि त यही पृथ्वीमै भएका भाषाहरू त्यहाँ बोलिएको रहेछ। एउटा पृथ्वीमै भएका भाषा अन्य भाषा भयो, नम्बर 1। दोस्रो चाहिँ पवित्र आत्माले हामीलाई दिनुभएको शब्दहरू जो पृथ्वीमा छैन, त्यसलाई हामी स्पिरिट अफ के भन्छौँ, टङ्ग्स भन्छौँ, के अरे यो विभिन्न भाषाहरू भन्छौँ होइन। त्यसमा के स्पिरिट अफ टङ्ग्स भन्छ होइन त त्यसलाई। टङ्ग्स भनेको त भाषाहरू हो नि, जिब्रोहरू हो नि त। त्यसलाई हामीले यदि पृथ्वीमा छैन भने परमेश्वरबाट आयो, स्वर्गबाट आयो। तर यदि स्वर्गबाट पनि आएको होइन, आफ्नै मनगणन्ते भइरहेको छ भने त त्यो व्यक्तिले आफूलाई पनि र दुनियाँलाई उल्लु बनाइरहेछ। हामी त्यतातिर चाहिँ ध्यान दिनु हुँदैन, सावधान हुनैपर्छ, नत्र हामी अरूको लागि के हुन्छौँ, हाँसोको पात्र हुन्छ। जसरी हाम्रो पास्टर केशव आचार्यजीलाई सन्दीपले चाहिँ उसले चाहिँ कमेडीमा चाहिँ हाँसोको पात्रमा उडायो, हामी पनि त्यस्तै ठहरिन्छ। हामी हाँसोको पात्रको लागि परमेश्वरको भाषा चलाउने होइन, हामीले परमेश्वरको भाषा त एकदमै होज र बोध साथ डरलाग्दो किसिमले चलाउनु छ। सुन्ने मान्छे पनि थर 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 काम त सुन्नु, उसले केही पनि बोल्नै सक्दैन, किन प्रभुको उपस्थिति हुन्छ, उसको एकदम भय आइरहेको हुन्छ, उसले केही पनि गर्न सक्दैन। तर जे पाए त्यही बोलिएपछि के हुन्छ भने अहिले गहिरे जसले पनि त्यो भाषा बोलिदिन्छ, विश्वास नगर्नेहरूले पनि, अनि हाम्रो बेइज्जत हुन्छ, हामीलाई उडाइन्छ, उल्लु बनाइन्छ। अनि सार्वजनिक मिडियामा चाहिँ हाम्रो चाहिँ एउटा क्रिस्चियनिटीको नै बेइज्जत गरिन्छ, अनि हाम्रो शिर निहुरिन्छ सानो घटनाले गर्दाखेरि। त्यसकारण पवित्र आत्माले दिनुभएको हो भने सन्दीप त के कोही व्यक्तिले पनि त्यो विरुद्धमा बोल्यो भने उसको जिब्रो बन्द हुनेछ। पवित्र आत्माले बन्द गर्नुहुन्छ।
त्यो चाहिँ निश्चितै हो। त्यसकारण सही भाषालाई प्रयोग गरौँ, जे पाए त्यही भाषालाई र मनगणन्ते भाषालाई हामी प्रयोग नगरौँ अन्य भाषाको विषयमा चाहिँ। हजुर, अन्य भाषाको साथसाथै ईसाईले जे गरे पनि वास्तवमा संसारले त मजाक उडाइहाल्छ होइन। हामीले केवल बाइबलमा एउटा दुईवटा पदलाई प्रयोग गरेर, जस्तो पावलले अन्य भाषालाई अलिकति चर्चन प्रयोग गर्नको लागि अलिकति निरुत्साहित गर्नुभएको छ। हुन त अब चर्चमै चङ्गाइ गऱ्यो भने पनि त होइन, तपाईँको प्रचारै गऱ्यो भने पनि त वरिपरिको मान्छे धेरैजना जो नयाँ आएका छन् उनीहरूले त तपाईँको चाहिँ गिला गरेको देखि नै रहेको छौँ हामीले होइन, ठट्टा उडाएको देखि नै रहेका छौँ। त्यस कारणले गर्दाखेरि यो कतिचोटि चाहिँ हामी एकदम होसियारी हुनुपर्दो रहेछ यो बाइबलको कुरा बुझ्ने क्रममा पनि। अब यो अलिकति यो मास हिस्टेरिया, यो हिप्नोटिजम होइन, त्यसपछि यो साइकोलोजिकल जुन खेल खेलिन्छ, जस्तो साइकोलोजिस्टहरूले पनि कतिजनालाई यस्तै मन्त्रमुग्न बनाएर चाहिँ उपचार गर्ने प्रयास गरिरहेका हुन्छन् होइन। जस्तै मन्त्रतन्त्र गर्ने मानिसहरूले पनि मोहनी लाउने कामहरू गरिरहेका हुन्छन्। अनि बाइबलमा चाहिँ हामीलाई चेतन पनि दिएको छ कि मोहनी लाउनेहरूसँग सङ्गत नगर भनिएको छ। अनि मोहनी लाउने आत्मा पनि हुन्छ। के शैतानले कतै त्यस्तो मौका त पाएको छैन? जब यो बढी ढाल्ने कुरामा मान्छेले बढी ध्यान दिन खोज्छ, लड्ने कुरामा बढी ध्यान दिन खोज्छ होइन, त्यसमा के शैतानले विभिन्न तरिकाबाट फाइदा लिन्छ कि लिँदैन? अवश्य लिन्छ, नलिने कुरै हुँदैन। जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ उसले गएर भाँडभैलो गर्नु नै छ। उसलाई प्रभुको कामभन्दा बाहेक अन्त गएर उसलाई केही पनि काम गर्नु छैन। उसको आफ्नो केही मिसन छैन, आफ्नो इन्जोय गर्ने कुनै छैन। उसको एउटै मिसन छ, परमेश्वरको राज्यलाई ध्वस्त पार्ने, परमेश्वरको मान्छेहरूलाई बिगार्ने, परमेश्वरको राज्यबाट मान्छेहरू तानेर ल्याउने। त्यो बाहेकको उसको आफ्नो छुट्टै इन्जोयमेन्ट, फ्यामिली भेटघाट, स्पोर्ट्स, साइन्स, स्कुल, उसको अरू केही पनि छैन। एउटै सोलो उद्देश्य हो, जहाँ प्रभुको काम छ त्यहाँ गएर भाँडभैलो मचाउने होइन। जस्तै एउटा घरमा चोर लाग्यो भने चोर कहाँबाट पस्छ भन्दा सबभन्दा कमजोर पोइन्ट कहाँ छ त्यहाँबाट चोर पस्छ। त्यस्तै क्रिस्चियन समुदायमा को चाहिँ बढी अलिकति कमजोर छ स्पिरिचुअली, बोल्दाखेरि पनि अलिक ढङ्ग नपुर्याउने को छ, को बढी घमण्डी छ, को बढी स्वार्थ छ। त्यो घमण्ड र स्वार्थ चाहिँ मान्छेले आफूलाई माथि ठानेको, तर वास्तवमा सबभन्दा तल्लो भाग हो क्या त्यो। हो त्यो तल्लो भाग हुनाले शैतानले त्यहीँबाट छिर्ने ठाउँ भेट्छ, त्यो घमण्डबाट हामीभित्र छिर्छ। अनि हामी विभिन्न नाटक गरे पनि के गरे पनि के लाग्छ भनेदेखि शैतान खुसी भयो, अब म पसिहालेँ। त्यसपछि अब उसले प्रार्थना गर्न थाल्छ, मान्छे त ढल्छ। कसले ढाल्यो? पवित्र आत्माले ढाल्यो कि उसले ढाल्यो? कतिले भन्छ होइन यहाँ पवित्र आत्माको उपस्थिति भइरहेको ठाउँमा कहाँ शैतानको आत्मा उपस्थित हुन्छ भनेर फेरि एउटा कुतर्क दिन्छ कि। त्यो उपस्थिति भनेको यो भौतिक उसमा भने होइन कि, उपस्थिति त यहाँ हृदयमा हुनु पऱ्यो नि त। यहाँ राम छ, यहाँ श्याम छ, 1 फुटको दूरीमा छ। रामको हृदयमा पवित्र आत्मा छ भन्दैमा श्यामकोमा त हुँदैन नि त होइन। यो त भौतिक तवरले उपस्थिति भनेको होइन नि। भित्र हृदयमा उपस्थित भयो पो उसले चाहिँ प्रभुको उपस्थिति महसुस गर्छ, प्रेम महसुस गर्छ, परिवर्तन महसुस गर्छ। तर अर्को व्यक्तिले त त्यो नगरिरहेको हुनसक्छ। त्यो व्यक्तिबाट प्रभुले काम के अरे शैतानले पनि काम गर्छ, दुष्ट आत्माले पनि काम गर्छ। मैले प्रार्थना गरिदिने कामको लामो अनुभवमा, अब म त क्रिस्चियन ट्रेनिङ सेन्टरमा पनि धेरै लामो समय काम गरेको हुनाले प्रत्येक वर्ष धेरै विद्यार्थीहरू आउने, उनीहरूलाई पवित्र आत्माको अभिषेकको प्रार्थना गरिदिने, पवित्र आत्मा विषयमा सिकाउनु भएको हुनाले त्यहाँ मैले के अनुभव भयो भने कहिलेकाहीँ के हुन्छ भने हामी प्रार्थना गरिदिने मान्छे नै रित्तो भइरहन्छ कि केही पनि छैन। अब अब पवित्र आत्मासँग गर्नु पर्यो, आफूले त्यो फिलिङ गरेको छैन, प्रभुको उपस्थिति फिलिङ गरेको छैन, यताको टेन्सन कहिलेकाहीँ है विभिन्न कुराले हामीलाई प्रेसर दिइरहेको हुन्छ। त्यस्तो बेलामा अब के गर्नुपर्ने हुन्छ, विद्यार्थीहरूलाई बिस्तारै हामीले छोएर प्रार्थना गर्नुपर्ने हुन्छ। कुनै फिलिङ नै छैन। कहिलेकाहीँ हाम्रो कोषको मृत्यु भइरहेको हुन्छ होइन, कहिले के तनाव भइरहेको हुन्छ, कहिले एकदमै ठुलो दुर्घटना घटेको बेलामा त्यो काम गर्नुपर्दा गाह्रो हुँदो रहेछ। अनि त्यस्तो बेलामा पनि के हुन्छ भने मानिसहरू ढलिरहेकै छ, चिच्याइरहेकै छ, कराइरहेकै छ, काम त भइरहेको रहेछ नि है। अनि एकजना मान्छे म चिन्छु, एकदमै पवित्र आत्मा आयो भनेर खुर्सानी डढाइदिने, सबै ल्याएर सबै खोक्न थाल्ने। अनि यसरी मान्छेलाई बाधा दिने काम होइन, कोही गएर लगेर मोजा सुनाइदिने अर्कालाई होइन, पवित्र आत्माले देखायो भनेर
कोही कोहीलाई गएर यसरी भुत्लाइदिने जगल्टाइदिने त्यस्तो पनि गरे मैले देखेको छु। त्यो चाहिँ एकदमै यो चाहिँ पवित्र आत्माबाट होइन है भनेर म कन्फर्म साथ भन्छु कि एक व्यक्तिले यस्तो पवित्र आत्मा जो एकदमै जेन्टल हुनुहुन्छ, जो अरूलाई एकदमै वास्ता गर्नुहुन्छ, सानो बाधा पुग्छ कि भनेर एकदमै होसियार गर्नुहुने पवित्र आत्मा अकस्मात मान्छेमा पस्ने बित्तिकै अर्कालाई भुत्लाउन जाने, अर्कालाई हान्न जाने, मोजा सुँगाउन जाने, खुट्टा ढोक्न जाने, खुर्सानी डढाइदिएर नाकमा पुर्याइदिने, घोप्ट्याको घोप्टै गरिदिने, उठ्न लाग्यो भने सुत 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 उठ्नुहुन्न, गड इज वर्किङ इन यु, गड इज वर्किङ इन यु, पवित्र आत्मा काम गर्दै हुनुहुन्छ भनेर उसलाई जबरजस्ती सुताइ गर्ने, होइन त्यस्तो गर्नु चाहिँ हुँदैन मलाई जस्तो लाग्छ। जस्तो तपाईँले बाइबलमा कतै यो लडेको घटनाहरू पाउनु भएको छ? प्रभुले जब त्यो भूत लागेको केटोलाई प्रार्थना गर्नुभयो, लछार पछार गर्दै लडेको छ र फिस काटेको छ, अनि निको भइसकेपछि ऊ शान्त भएर हिँडेको छ। अब त्यहाँ विभिन्न दुष्ट आत्माहरू पसेका हुनसक्छ नि त, होइन। अब लुसिफरसँगै अब 33% स्वर्गदूतहरू त खसेर आएछ नि, तल खसेको छ नि त। सायद परमेश्वरले, मेरो आफ्नै अनुमान होइन, परमेश्वरले 1 अर्ब स्वर्गदूत बनाउनु भएको होला कि सबै मान्छेहरूलाई कभर गर्नको लागि। अब स्वर्गबाट 1/3 स्वर्गदूत चाहिँ के भयो, शैतानसँगै पतन भयो। जे होस्, त्यो एउटा कुरा मिलाइदिए मात्र हो, त्यो नहुन पनि सक्छ। तर दुष्ट आत्माहरू हुन्छन्, यो लुसिफरसँगै आएकाहरू हुन्छन्, तिनीहरूलाई विभिन्न डिपार्टमेन्टहरू छुट्याइएका हुन्छ, होइन। जस्तै हामी दानियलको पुस्तकमा पाउँछ नि त, कोही कहाँको राजकुमार, कोही कुन देश हेर्ने जिम्मा दिएको हुन्छ नि त दुष्टले पनि, यो देश हेर्ने दुष्ट आत्मा त, यो हेर्ने फलानु, यो हेर्ने फलानु। हामीलाई त लुसिफर बाहेक अरूको त आत्मा थाहा छैन त, नाम, होइन, केही पनि थाहा छैन। खालि हामीलाई त्यसको राजाको मात्र नाम थाहा छ, लुसिफर भनेर। तर 33 करोड छ भने 33 करोडको त नाम हामीलाई थाहा हुनु पऱ्यो नि, थाहा छैन। तिनीहरू जहिले पनि के गर्छ भने कसकोमा पसौँ र खोजिहालौँ र भेट्टाइहालौँ र भित्र बसौँ भनेर पसिरहेको हुन्छ, होइन। जस्तै हामीबाट दुष्ट आत्मा निस्किएर गयो अरे, तर हामी राम्रोसँग पवित्र आत्माको उपस्थितिमा भइरहेको छैन भने त्यो दुष्ट आत्माले चाहिँ के गरिरहन्छ, उसले फेरि ठाउँ खोजिरहेको हुन्छ कि। जब त्यसले ठाउँ भेटाउँछ, उसले आफू जस्तै बाइबलले भनेअनुसार 7वटा अरू आत्मा लिएर आउँछ अरे कि, अझ बढी पनि ल्याउन सक्छ, आफ्नो साथी पनि ल्याउँछ। यार भन्नु नि एउटा रमाइलो ठट्टा, यार म त पहिला एक्लै यो भित्र पसेको थिएँ, यिनीहरूले त यीशुको नाममा मलाई त्यहाँबाट निकालिदिए, अब आऊ न हामी 7-7जना मिलेर योसँग यो भित्र पसौँ भनेर उसले एउटा रमाइलो प्रकारले भने, आउनु न, त्यो पस्छ। अनि हामी क्रिस्चियनहरू पनि भन्ने गर्छ नि, यो हिन्दू बिग्रियो भने क्रिस्चियन हुन्छ, क्रिस्चियन बिग्रियो भने शैतान भन्छ भने जस्तो, होइन। त्यहाँ अब उसले पवित्र आत्मालाई हृदयमा राख्दैन, दुष्ट कुराहरू मात्र गर्छ भने, अब दुष्टले के गर्छ भने उसको हृदय त एकदम बढारेको, सफा गरेको, तर प्रोटेक्सन नभएको, सुरक्षा नभएको देखिन्छ। आफू त आउँछ, आफू जस्तै भयभरको दुष्ट आत्मालाई लिएर त्यो व्यक्तिभित्र पस्छ। यो बाइबलको भनाइ हो, मैले रमाइलो प्रकारले भने पनि। त्यसैले झन् बढी पहिलाको स्थितिभन्दा उसको नराम्रो हुनसक्छ। अब त्यही व्यक्ति, उसको पद अहिलेसम्म पास्टर पनि हुनसक्छ, वरिष्ठ विश्वासी पनि हुनसक्छ, ऊ एउटा बाइबल स्कुलको शिक्षक पनि हुनसक्छ, अनि अब विभिन्न पदहरू प्रेरित हुनसक्छ, अगमवक्ता हुनसक्छ। तर ऊ एकछिन होसियार नभएको कारणले ऊ भित्र त के आएर पसिसक्यो नि त। त्यसपछि उसले सेवा गर्न थाल्छ, त्यसपछि मान्छेहरू अरू ढाल्न थाल्छ, होइन। अस्ति त्यस्तै भयो, हामीले एकजना एकदम प्रभुको दास भनेर उहाँले क्लेम गर्नुभयो, नाम पद केही पनि भन्दिनँ, फेरि व्यक्तिगत भनेको जस्तो हुन्छ भनेर उदाहरणको लागि भन्दा त यो भएको घटना हो कि, एकदमै भाइरल पनि भयो। तर उहाँसँग हामीले कुरा गर्दा पवित्र आत्माले छोएको जस्तो केही पनि कुरा गएन। घमण्ड, तिमीहरू भने केही पनि होइन, हामी त पुरानो सेवक, हामी त नेपालको क्रिस्चियन पास्टरहरू, हामी केही पनि मान्दैनौँ। अब पवित्र आत्माले त्यसो बोल्नुहुन्छ होला त, उसलाई त्यो भाषा प्रभुले दिनुभएको होला त। अघिसम्म यत्रो ठुलो व्यक्ति हुँ, पवित्र आत्माले चलाउने भन्ने व्यक्ति अकस्मात एउटा प्रश्न सोध्ने बित्तिकै त्यो शब्द कहाँबाट आयो है। त्यसैले हामीले सोच्नुपर्छ कस्तो आत्मा त्यहाँ पसिरहेछ। पहिला एउटा आएको थियो होला, निस्केर गयो होला, 7-7वटा आएर त्यहाँ पस्या हुनुपर्छ। नत्र त सबै प्रभुको अभिषिक्तहरूलाई सराप्न थाल्ने, आफू बाहेक अरू कोही पनि ठिक नदेख्ने, होइन, अरूलाई गाली गर्ने, निन्दा गर्ने,
के पवित्र आत्माले अरूलाई निन्दा गर्नुहुन्छ? पवित्र आत्माले अरूलाई गाली गर्नुहुन्छ? पतन भएको छ भने पनि पवित्र आत्माले जेन्टली त्यसलाई कसरी उठाउने, कसरी उसलाई क्षमाको वातावरण मिलाउने, कसरी उसलाई फेरि पुनर्स्थापन गर्ने? प्रेम, पवित्र आत्माले त परमेश्वरको प्रेम बोकेर काम गर्नुहुन्छ। पवित्र आत्मा दण्ड दिनलाई आउनुभएको होइन। दण्ड दिने अधिकार पवित्र आत्मालाई दिएकै छैन। कहाँ भनेको छ? न्याय गर्ने अधिकार त सिंहासनमा बस्नुहुने थुमालाई, परमेश्वरको थुमालाई दिएको छ, येशू ख्रीष्टलाई दिएको छ। सिंहासनमा बसेपछि पवित्र आत्मालाई त न्याय गर्ने पवित्र आत्मा भनेर त भनेको छैन त। एकदमै जेन्टल, एकदमै प्रेमिलो, एकदमै दयालु, एकदमै करुणामय, एकदमै सेन्सिटिभ भन्छ नि, कसैलाई केही दुःख छ कि त्यति एकदम सावधान पवित्र आत्मा हुन्छ। उहाँको उपस्थितिले कोही डराउनु पर्दैन, तर उहाँको उपस्थितिले आनन्द, प्रेम, शान्ति, एक किसिमको सुकुन उपस्थित हुन्छ। यो बेचैनी फिलिङ हुँदैन। ल के गरौँ, कता भाउ कहौँ, कसलाई ढुङ्गाले हानु, कसको कपाल समाउँ, कसको विरुद्धमा गएर चाहिँ अगमबाणी बोलौँ, होइन? चर्चहरूमा प्रायः के हुन्छ, एकदम आराधना गर्छ, मान्छे रुन चिचाउन थाल्छ, अनि कहाँ के मोटिभेट हुन्छन्। त्यसपछि अनि उसले आफूलाई हेर्दैन, अरूलाई प्रार्थना गर्न गइरहेको हुन्छ। अनि त्यहाँ बगर्छ, समाउँछ, गरेर यत्रो आफूले हल्लाउँदाखेरि त्यो कत्रो वेटको हुन्छ। बिचरा त्यो प्रार्थना गरेर यसरी हल्लाइ गऱ्यो भने अनुहार पनि यसो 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 भइरहेको हुन्छ। हल्लाइ गरिदिन्छ। तिमीलाई मैले चुनेको छु, तिमीले यो पाप गरेको छ, तिमीले यस्तो गरेको छ, सारा समाजको अगाडि उसलाई के गर्छ? दोष लगाइरहेको हुन्छ उसले। होली स्पिरिट इज नट लाइक द्याट। पवित्र आत्माले त्यसरी सार्वजनिक तवरले उसको शिर निहुराउने काम, उसलाई बेइज्जती गर्ने काम, गाली गर्ने काम कहिले पनि गर्नु हुँदैन। पवित्र आत्माले एकदमै आदरपूर्वक गर्नुहुन्छ, काम गर्नुहुन्छ। येशू ख्रीष्टमा पवित्र आत्माले एकदमै समन्वय मिलाएर काम गर्नुहुन्थ्यो। कति पनि कन्फ्लिक्ट हुन्थेन। उहाँहरू दुईजनाको काम 100% समन्वय भएर जान्थे, कोअर्डिनेटेड भएर जान्थे। जस्तै प्रभु येशूले त्यो व्यभिचारी स्त्रीलाई कुरा गर्दा पनि यहुदी फरिसीहरूले के ल्यायो भने व्यभिचारमा पक्राउ परेको स्त्रीले ल्याए। उनीहरूको कानुन अनुसार येशू कहाँ ल्याउनु पनि पर्थेन, वास्तवमा जरुरत नै थिएन। उनीहरूलाई दिएको अधिकार र मोसाले लेखेको व्यवस्था अनुसार येशू कहाँ नल्याइकन उनीहरूले कहीँ लगेर ढुङ्गाले हानेर मार्न सक्थ्यो। येशूले छेक्नु हुन्थेन होला। अब त येशू कहाँ ल्याइयो नि त। येशूसँग त पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले अब त्यहाँ कसरी येशूबाट काम गर्नुहुन्छ? उहाँले मानिसहरूको घमण्ड, क्रोध, दुष्टताले उहाँले त्यो भुइँमा लेखेर बसिरहनु भयो। सुन्नुभयो, उहाँले दुखी हुनुभयो, कस्तो मान्छेहरू यिनीहरू। अनि उहाँले के देख्नु भने यो भुइँमा कोर्दै गर्दाखेरि के कोर्नु भयो। अनि येशूले भन्नुभयो, जसले आरोप लगायो यसलाई ढुङ्गाले हान्नुपर्छ व्यवस्था अनुसार। अनि येशूले भन्नुभयो कि तिमीहरूमध्ये जसले पाप गरेको छैन त्यसले पहिला ढुङ्गा हाल्नुहोस्। अर्थात् यो एकदमै सठिक प्रश्न थियो। यदि यो स्त्रीले व्यभिचार गरेको हो भने त्योभन्दा ठुलो पाप तिमीहरूले गरेका छैनौ भने तिमीहरूले ढुङ्गा हान। पवित्र आत्माले त्यो वातावरण नियन्त्रण गर्नुभएको थियो। येशू बिना र पवित्र आत्माको बिना उनीहरूले साँच्चै ढुङ्गा हान्थ्यो, हो कि होइन? अधिकार थियो नि त। तर त्यहाँ पवित्र आत्मा हुनुहुन्थ्यो, येशू हुनुहुन्थ्यो। उनीहरूमा गिल्टी फिल भयो र उनीहरूलाई थाहा भयो कि यो स्त्री जति पापी छ त्योभन्दा बढी पापी म हुँ भन्ने कुरा त्यही यहुदी र फरिसी लगायो। अनि सबै एक एक गर्दै त्यहाँबाट निस्क्यो। बाँकी को रह्यो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि त्यो व्यभिचारमा पक्राउ परेको स्त्री हुनुहुन्छ। अनि येशूले यसो हेर्नुभयो, त्यहीँ बसिरहेको छ एकजना महिला। सब धर्मी भन्नेहरू उडेर गइसके, एकजना सबले मृत्युदण्ड दिन लागेको स्त्री मात्र त्यहाँ छ। येशूले भन्नुहुन्छ, तिमीलाई कसैले दण्ड दिएन, ढुङ्गाले हानेन प्रभु, म पनि तिमीलाई केही गर्दिनँ, अबदेखि तिमीले पाप नगर। यो हो पवित्र आत्मा भनेको। स्त्रीको इज्जत त्यसरी जोगाइदिनु भयो सार्वजनिक तवरले। अब यहाँ चर्चहरूमा चाहिँ आएर के गर्छ? सबको सामान्य अर्कालाई आएर जबरजस्ती
मलाई प्रार्थना गरिदेऊ पनि भनेको छैन, अगमबाणी बोलिदेऊ पनि भनेको छैन। झ्याप्प जान्छ, समाउँछ, हल्लाउँछ, यसो गर्छ, ढलाउँछ, अनि उसलाई गएर प्रार्थना के अरे अगमबाणी बोलिदिन्छ। तैँले यस्तो गरेका थिइस्, तैँले यो पाप गरेका थिइस्। अब पाप नगर्ने को छ र? सबै छ नि। चर्चमा 200 जना छ नि, त्यो 200 जनाकै हिसाब किताब प्रभुबाट सापट्टि मागेर त्यो बही खाता हेऱ्यो भने सबैले पाप गरेका छ। अनि त्यसमा हामी दोष लाउन थाल्छ, यस्तो गरेका थिइस्, अगमबाणी बोल्न थाल्छ। त्यो वाट इज द्याट? के पवित्र आत्माले त्यसो गर्नुहुन्छ? पवित्र आत्मा आएको भए त त्यो व्यक्तिलाई एकदमै जेन्टली, नम्रतापूर्वक, आदरसाथ, इज्जतसाथ एकान्तमा लगेर मलाई प्रभुले यस्तो देखाउनु भयो भन्नुहुन्थ्यो होला नि। मलाई एउटा घटना याद छ। मैले केही सानो गल्ती गरेको थिएँ। एकजना व्यक्तिले थाहा पायो, ऊ चाहिँ के रहेछ, प्रभुको डर मान्ने व्यक्ति रहेछ। उसले सबको सामने भनेन र कसैलाई पनि भनेन। अनि एकान्तमा तपाईँसँग एउटा कुरा गर्न सक्छु म भने, गर्नुहुन्छ भने तपाईँले यस्तो यस्तो गर्नुभएछ, पश्चाताप गर्नुपर्छ। एकान्तमा मलाई एकदमै छोयो, एकदमै राम्रो भयो। मैले पश्चाताप गरेँ कि प्रभुसँग गएँ, हो प्रभु मैले गल्ती गरेँ, मलाई एकदमै पछुतो छ, धन्यवाद तपाईँले एउटा व्यक्ति देखाइदिनु भयो, ल्याइदिनु भयो मलाई देखाउनको लागि। यसरी प्रभुले चाहिँ इज्जत साथ काम गर्नुहुन्छ। मान्छेलाई बेइज्जत गरेर बदनाम गर्ने किसिमले पवित्र आत्माले कहिले पनि काम गर्नुहुन्न। यो चाहिँ मेरो पक्का विश्वास हो। हजुर, जस्तो अब तपाईँले भन्नुभयो कि हो शैतानले पनि विभिन्न कामहरू गर्न सक्छ। पवित्र आत्माको नाउँमा शैतानले पवित्र आत्माको नाउँलाई दुरुपयोग पनि गर्न सक्छ। र त्यो जुन मेन्टालिटी मान्छेहरूमा छ त्यसलाई पनि शैतानले दुरुपयोग गर्न सक्छ। अनि त्यसपछि कति त्यस्ता घटनाहरू छन् जहाँ चाहिँ बाइबलमा मान्छेहरू ढलेका छन् परमेश्वरसँग जम्काभेट गर्दाखेरि। जस्तो हेर्नुभयो भने नयाँ करारमा त्यही पावल जसले चाहिँ चङ्गाइमा, पवित्र आत्माको वरदानमा, होइन, अलिकति विश्वास नगरेर यसो प्रभुको चेलाहरूलाई सताउने मार्ने काम गर्नेतिर अग्रसर भइरहेको थियो। अचानक परमेश्वरसँग भेट भएपछि ढल्यो, अन्धो भयो। एकजना धर्मीजनको प्रार्थनाबाट निको भयो। त्यही दिन उसले बप्तिस्मा लियो, होइन। पछि आफै चमत्कार चिन्हहरू गर्दै हिँड्यो। यहाँसम्म कि रुमाल मरेकोलाई उठाइदिएछ, यहाँसम्म रुमाल लिएर मान्छेहरूलाई चङ्गाइ गर्न थाल्यो भनेपछि उसमा आमूल परिवर्तन आयो। त्यसबाहेक पुरानो करारमा पर्खालहरू पनि ढलेको छ, होइन, परमेश्वरको उपस्थितिमा ढलेको छ। अनि त्यसै त्यस्तो ढलेको घटनाहरू धेरै छ वास्तवमा बाइबलमा, तपाईँले हेर्नुभयो भने। अनि यसले तपाईँलाई मलाई के सिकाउँछ भने कतिचोटि चाहिँ ढल्ने कुराहरू परमेश्वरको उपस्थितिमा ढल्छ। जस्तो पलिस्थीहरूको एउटा देवता थियो ड्यागोन भन्ने, दागोन देवता, त्यो देवता पनि ढल्यो, होइन। टाउको एकातिर, शरीर एकातिर ढल्यो। अनि परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। कतिचोटि उहाँको उपस्थितिमा, कतिचोटि चाहिँ कतिजनाले चाहिँ ओहो म पवित्र रहेछु र म ढलेको हुँ भन्ने पनि मेन्टालिटी होला। तर बाइबलमा अधिकांश रूपमा चाहिँ विभिन्न बन्धनहरू फुकाइँदाखेरि, जब परमेश्वरले केही कुरा स्वतन्त्र तुल्याउन चाहनुहुन्छ, होइन, अथवा कोही व्यक्ति गलत बाटोमा लागिरहेको छ त्यसलाई सही मार्गमा लान चाहनुहुन्छ भने चाहिँ आफ्नो उपस्थिति त्यहाँ राख्दाखेरि मान्छेहरू डराएर लडेको घटनाहरू छ। मोसा पनि जब परमेश्वरको जम्काभेट भयो, परमेश्वरको नजिक जान पनि डरायो मोसा, होइन। यो त बाइबलमा उल्लेख गरेको छ कि उसले पहिलोचोटि थाहा भयो कि परमेश्वरको डराउनु भनेको के रहेछ भन्ने कुरा। जब उपस्थितिमा ऊ थाहा पायो, ऊ नजिक पनि जानसँग झन्डै झन्डै त्यहाँ बेहोसै होला जस्तो, ढला जस्तो, त्यो ऊ सहन सकेन नि त। त्यस्तो हुँदो रहेछ परमेश्वरको उपस्थिति भन्ने कुरा चाहिँ बाइबलबाट स्पष्ट छ। अलिकति अब यो समय पनि एकदमै गइसकेको छ। अलिकति केलाई हामी चाहिँ जोड दिउँ भन्दाखेरि चाहिँ जस्तो यो साइन्टिस्टहरूले, विभिन्न पढी लेखेका मानिसहरूले क्रिस्चियनहरूको यो ढल्ने कुराहरूलाई पनि जुन चाहिँ वास्तवमा परमेश्वरबाट भएको नि हुनसक्छ। अब हुन त मान्छे हो, मान्छेलाई थाहा छैन कहाँबाट भएको, उनीहरूले यो जुन ढल्ने कामहरू छ, होइन, अनि बन्धन फुकाइने कामहरू भइरहेको हुन्छ। यो कुरा भइरहँदाखेरि चाहिँ साइन्टिस्टहरूले चाहिँ कतिचोटि यो त म्यास हिस्टेरिया हो, यो त मोहनी लगाइएको हो, अथवा एउटा हिन्दू गुरुले त्यो भन्ला, होइन, एउटा ज्योतिषीले त्यो भन्ला, एउटा मन्त्रतन्त्र गर्नेले त्यो भन्ला, यो त मोहनी लगाइएको हो पनि भन्ला, होइन। कतिचोटि चाहिँ एउटा साइकोलोजिस्ट, एकदमै पिएचडी गरेको साइकोलोजिस्टले यो पनि एक प्रकारको म पनि गर्न सक्छु भनेर उसले चाहिँ धाक र धक्को लगाउला, होइन। भनेपछि
के देखियो भन्दा चाहिँ यो चाहिँ मान्छेले पनि गर्न सक्दो रहेछ, दुष्ट आत्माले पनि गर्न सक्दो रहेछ, प्राकृतिक तरिकाले नि यो हुनसक्दो रहेछ भन्ने कुरा हामीले देख्यौँ। अलिकति तपाईँले यो साइन्टिस्टहरूको धारणा कस्तो हुन्छ त्यो अलिक बताउन सक्नुहुन्छ हामीलाई? वैज्ञानिकहरूको पढे लेखेको व्यक्तिहरूको अलिकति बताउनुहोस् न हामीलाई। तपाईँले जो कुरा उठाउनु भयो नि, साइन्टिस्टहरूले आधा सत्य बोलेका हुन्। उनीहरूको लागि चाहिँ उसले बोलेको चाहिँ उसको लागि चाहिँ पुरै सत्य हो। तर हामीले चाहिँ दुइटै देखेका छौँ, मास हिस्टेरिया पनि देखेका छौँ, पवित्र आत्माको काम पनि देखेका छौँ। त्यसैले ऊ चाहिँ आदि सत्य हो भने हामी चाहिँ के हो, हामीले हिस्टेरिया पनि भनेर स्वीकारेका छौँ, पवित्र आत्माले ढालेको भनेर स्वीकारेका छौँ। यो सही कुरा हो। तपाईँले अघि पनि उठाउनु भयो, दागोन ढल्यो, पोको ढल्यो। अवश्य पनि आफूभन्दा आफूले आदर गरेको मान्छेलाई भेट्दाखेरि जहिले पनि हामीलाई डर र भय हुन्छ। अब तपाईँहरूले राजालाई भेट्नुभयो भएन थाहा छैन। अब एकचोटि हामीले अब राजालाई भेट्नुपर्ने अवस्था आएको थियो। अनि हामी कुन चाहिँ राजा? वीरेन्द्र राजा। वीरेन्द्र राजा। मैले ज्ञानेन्द्रलाई पनि छुने मौका पाएँ, ज्ञानेन्द्र राजालाई पनि पोखरामा भ्रमण हुँदाखेरि। तर वीरेन्द्र राजालाई चाहिँ बच्चामा हुँदा, जतिखेर चाहिँ पञ्चायत शासन थियो, हामी त्यस्तै 12-13 वर्षका थियौँ होला, राजा आयो रे भनेर हामी केटाकेटीहरू स्कुलबाट दौड्यौँ। स्कुलका पिउनहरू भागाभाग गर्न थाल्यो। एउटा गुन्द्री उल्टो ओछ्याइरहेको छ, ल राजा आउने बेला, भगवान् आउने बेला गुन्द्री उल्टो भनेर कोही गुन्द्री, कोही भर्याङबाट लड्न थाल्यो, कोही हुलमुलमा के भयो राजा आउने भनेपछि लडे मान्छेहरू। आफूले आदर गरेको, उच्च ठानेको व्यक्तिको उपस्थितिले पनि हामीलाई हल्लाउँछ। यो हाम्रो मेन्टालिटीले हामीलाई ढालेको। त्यहाँ धेरै ढलेको छ मान्छे। मैले त्यो बच्चामा अहिले याद आयो मलाई। हुलमुल भयो, कोही यता जान खोज्छ, कोही त्यो सफा गर्न खोज्छ, कोही उता सफा गर्न खोज्छ, कोही भन्छ कार्पेट ओछ्याउनु पर्छ भन्छ, कोही कुचो लाउनु पर्छ भन्छ। त्यो हस्याङ फस्याङले मान्छे जुधेरै ढलेको है। त्यस्तो अवस्था पनि मैले यो 35-30 वर्ष अगाडि, 40 वर्ष अगाडिकै कुरा होला सायद, त्यो मैले देखेँ। अनि राजा आयो, हामी लाइन बस्यौँ स्वागत गर्नलाई। राजा आउनुभएको थियो, रानी ऐश्वर्या आउनुभएको थियो, युवराज दिपेन्द्र, श्रुति, निराजन, 5 जना गार्ड, कोही छैन, सेना पनि छैन। राजाले आफैले गाडी हाँकेर आएछ। अनि एकदम साधारण लुगा, ल हामी त यस्तो हेरे राजा भने त के नहोला भने त केही होइन, हेरे के काठको बर्याङ, त्यो काठको बर्याङमा त्यो 50-60 जना कुद्दाखेरि त्यो भूकम्प आउँदा के आउँदा त्यो गन्न सबै भागाभाग सुरुमा त त्यो राजा गेटबाट छिर्दाखेरि। जब लाइन बस्यो हामी एकदमै सानो, कति ढल्यो नि त्यो भर्याङबाट कुदेर त्यो आफ्नो त्यो सबै व्यवस्था मिलाउनु कुद्दा कति ढल्यो। ढल्ने कुरा भन्ने ठुलो महत्त्वपूर्ण कुरा होइन। आफूले आदर इज्जत गरेको मान्छेलाई हामी एकदमै कम्प साथ नै हामी जान्छौँ, डर साथ नै जान्छौँ। र उसले केही बोलिदियो भने ठ्याक्कै हामीलाई छुन्छ कि। अनि हामीलाई एकदमै हामी इमोसनल हुनसक्छ, केही न केही हुनसक्छ। त्यसले गर्दा त्यो पनि हुनसक्छ। अब परमेश्वर भनेको त झन् कहाँनी होइन, कहाँ राजाहरूको राजा महाराजा परमेश्वर। उहाँको उपस्थितिले पनि मान्छेलाई कहिलेकाहीँ त्यो थाम्न नसकेर ढल्ने गर्ने हुनसक्छ। यो नियम चाहिँ होइन। फेरि अब यहाँ नाटक चाहिँ के भयो भनेदेखि मान्छेहरूले के सोच्न थाल्यो भने, एकथरी मैले आफूलाई अन्य भाषा बोलिदियो भने, चिच्याएर करायो भने, काम नथाल्यो भने, विभिन्न कुराहरू बोल्यो भने अरूले मलाई आत्मिकी ठान्नेछ भन्ने सोचले पनि, त्यो लोभले पनि मान्छेले चाहिँ त्यस्तो नाटक गरेर आउँछ। मलाई एकजना मान्छे थाहा छ, नाम चाहिँ म भन्दिनँ किनभने यो सत्य घटना हो। एकजना साथी नै भनौँ अब, उनी चाहिँ एकदमै एक्लै हुँदाखेरि कहिले पनि प्रार्थना नगर्ने, बाइबल पनि नपढ्ने। तर जब समूहमा भेटिन्छ, सम्मेलनहरू हुन्छ, पुरा उफ्रिन थाल्ने, ढुङढुङ एकदमै आत्मिकी बनिहाल्ने। अन्य भाषा पनि उसैले आउँथ्यो, अगमबाणी उसैले आउँथ्यो। अनि कोही त विदेशबाट आउनुभएको पाहुना हुन्थ्यो नि, उसले त चिने आउँदैन। उनीहरूले के सोच्थ्यो भने यो मान्छे चाहिँ साँच्चैकै आत्मिक रहेछ भनेर सोच्थ्यो कि उसैलाई। अनि त्यही मान्छेलाई उसले भेट्यो पनि, मिसन पनि दियो। अनि त्यही मान्छेले काम पनि बिगारिदियो सबै है। अनि त्यो जो मिसन दिन आउने थियो त्यही महिलासँग बिहे गरिदियो, आफूभन्दा दोब्बर उमेरको मान्छे, आमालाई। त्यसपछि उसलाई छोडिदियो। त्यो चाहिँ विदेश जानलाई मात्र
बिहे गरेर गएको रहेछ युरोप छिर्नलाई मात्र। पवित्र आत्माले छोएको मान्छे सबभन्दा बढी है। त्यसपछि नेपाल फर्कियो। अब अहिले ऊ चाहिँ क्रिस्चियनहरूको विरोधी भएको छ, राजावादी भएको छ। अहिले त्यो युट्युबहरूमा पनि उसको भिडियो म देख्दछु, क्रिस्चियनहरूको एकदमै विरोध गरिरहेको देख्दछु। त्यस्ता व्यक्तिहरू पनि थुप्रै छन्, नाटक गर्नेहरू। अनि हामी चाहिँ एकदमै सावधान हुनु पर्यो। कतै हाम्रो वरिपरि कसैले नाटक गरिरहेछ कि कतै मै त्यो नाटक गरिरहेको छु कि पवित्र आत्मालाई ढाँटेर हुँदैन। प्रिय हननिया र सफिराले थोरै ढाँट्दाखेरि के भएको थियो? हामी त यहाँ नक्कली आत्मा भित्र पसाएर पवित्र आत्माले काम गरेको भन्दै हामीले चाहिँ आफ्नै जीवनमाथि विनाश ल्याइरहेका छौँ। बरु मरिगए ठिक छ, बाँच्यो भने त तपाईँ 50 वर्ष बाँच्नु भने 50 वर्षसम्म पनि तपाईँले त्यसको दुःख कष्ट भोग्नुहुन्छ। हननिया र सफिरा त उनीहरूको त उद्धार भयो भने एउटा गल्ती गर्यो गयो सिद्धियो। तर यदि बाँचेको भए उनीहरूले बाँचुन्जेल नराम्रोसँग दुःख पाउँथे कि पवित्र आत्माको निगाह उसँग हुन्थेन, पवित्र आत्माको उपस्थिति उसँग हुन्थेन। अनि ऊ चाहिँ संसारको दुष्ट आत्माले चलाएर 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 ऊ कहाँ पुग्थ्यो अत्यन्तै दुःख र कष्टमा चाहिँ ऊ पुग्थ्यो। अब म वैज्ञानिक कुराहरूमा आउँछु। हेर्नुहोस्, मान्छेको बडी छ नि, शरीर एकदमै अद्भुत छ। हामी त यसो हेर्छौँ खालि यो बाहिरी कभर मात्रै देख्छौँ होइन। जस्तो एउटा कम्प्युटरको पनि एउटा केसिङ हुन्छ नि, केस हुन्छ होइन, त्यो बाहिर कभर गर्ने, त्यो त एउटा ढ्वाङ मात्र हो नि त। यो शरीर चाहिँ ढ्वाङ मात्र हो कि त्यहाँभित्र सेन्ट्रल प्रोसेसिङ युनिटहरू हुन्छ, मदरबोर्ड हुन्छ, ग्राफिक कार्डहरू हुन्छ, हार्ड ड्राइभहरू हुन्छ, मेमोरीहरू हुन्छ, के हुन्छ कि त्यहाँभित्र हुन्छ, जे हुन्छ हुन्छ। यो बाहिरी शरीरमा हामी केही पनि देख्दैनौँ। अनि मान्छेको शरीर त त्यो कम्प्युटरसँग अझ तुलना पनि गर्न मिल्दैन। 2 अर्ब खर्बवटा कम्प्युटर एकातिर, मान्छे एकातिर राख्यो भने पनि मान्छेको मेमोरी पावर बढी हुन्छ, मान्छे त्यति बढी शक्तिशाली हुन्छ। तर मान्छेले आफू मनुन्जेलमा 1% पनि आफ्नो शक्तिलाई चाहिँ उपभोग गरेको हुँदैन। मान्छेलाई अलरेडी पूर्ण शक्ति दिएको छ, त्यो शक्ति हराएको र उसले नचिनेको। जसले चेतना पायो उसले लियो, उसले भन्छ मलाई प्रभुले यो शक्ति दिनुभयो हुन्छ। हो, सृष्टि नै उहाँले गरेको भएपछि क्रेडिट त प्रभुलाई जान्छ, उहाँले दिनुभएको। तर शक्ति हामीमा छ। हामी खालि एउटा जनावर जस्तो हिँडुल गर्ने मान्छे मात्र होइन, हामीसँग शक्ति छ। हामी कसैले यदि एउटा स्वस्थ मान्छेले ऊ आफू एकदमै प्रार्थनामा तयारी भएर उपवास बसेर एकदमै आनन्द साथ, खुसी साथ, स्वतन्त्रता साथ उसले प्रार्थनामा बिताउँछ र दोस्रो व्यक्तिलाई उसले प्रार्थना गरिदिन्छ भने त्यतिखेर उसको शरीरमा के हुन्छ, विभिन्न किसिमका हार्मोन्सहरू वृद्धि भएको हुन्छ। विशेष गरी यो 7वटा मुख्य ग्ल्यान्डहरू छ, हार्मोन निस्किने शब्दहरू। त्यसलाई पूर्वीय सभ्यतामा हिन्दूहरूले चाहिँ यो चक्र सिस्टम भन्छ। हामी चक्र सिस्टम मान्दैनौँ। उनीहरूले त्यो प्रभुले सृष्टि गर्नुभएको कुरालाई नबुझेर चाहिँ चक्र सिस्टम बनाएको, कुण्डलिनी बनाएको, नाग बनाएको। यसरी यहाँदेखि लिएर यो तल्लो भागदेखि लिएर यहाँसम्म लिएर 7वटा मुख्य ग्ल्यान्डहरू छ होइन। पिट्युटरी ग्ल्यान्ड यहाँनिर छ, यो थाइमस ग्ल्यान्ड यही भयो, थाइरोइड हुने। अनि त्यसपछि थाइरोइड ग्ल्यान्ड भयो, थाइमस ग्ल्यान्ड भनेको मुटु भयो, प्याङ्क्रियाज एउटा ग्ल्यान्ड भयो, अर्को एउटा ग्ल्यान्ड पाचन क्रिया, त्यसपछि यौन रसहरू निकाल्ने एउटा ग्ल्यान्ड भयो। अरू धेरै ग्ल्यान्डहरू हुन्छ, इन्डोर्फिन हार्मोन निकाल्ने ग्ल्यान्डहरू भयो। अनि विशेष गरी यो यहाँको पिनियल ग्ल्यान्डले चाहिँ के गर्छ, सबैभन्दा माथि पछाडिपट्टि हुने यो चामलको दाना ग्ल्यान्डले, त्यसले चाहिँ मुख्य 2वटा हार्मोनको पैदा गर्छ, सेराटोनिन र मेलाटोनिन हार्मोन। सेराटोनिनको काम के हो, पेन किलरको काम गर्नु। जो व्यक्ति एकदमै आनन्द मनाउँछ, टेन्सन लिँदैन, एकदमै ब्लिसफुल भन्छ नि, जतिखेर नै आनन्दित हुने, मुस्कान, उसको नामै मुस्कान पासा राख्दै हुन्छ कि त्यो व्यक्ति चाहिँ के हो भने उसको यो पिनियल ग्ल्यान्ड एकदम राम्रो काम गरिरहेको छ। त्यो पिनियल ग्ल्यान्डमा ढुङ्गा जमेको छैन। जुन जस्तै यो पोखराको महेन्द्र गुफामा जाँदाखेरि पानी चुहिरहेको ठाउँमा क्याल्साइट जम्मा हुन्छ नि, यसरी चुच्चो, त्यो पनि रसाउँदा शरीरको क्याल्सियमहरू जमेर त्यो छिद्रहरूलाई टाल्दिन सक्छ। त्यो छिद्रहरूलाई टालिसकेपछि त्यहाँबाट सेराटोनिन हार्मोन्स र मेलाटोनिन हार्मोन्स हामीलाई चाहिने मात्रामा उत्पादन हुँदैन, स्राव हुँदैन। त्यो भयो भने के हुन्छ, उसलाई कसैले सानो चिमोठे पनि दुख्छ, नम्बर 1।
है। अहिले मलाई यसरी चिमोट्यो, मलाई दुखिरहेको छैन, यसको मतलब मसँग राम्रो हार्मोनको स्राव भइरहेछ है। मलाई कसैले गाली गर्यो, मलाई चित्त दुखेको छैन, यसको मतलब म ब्लिसफुलमा छु, त्यो हार्मोन मसँग पुरा स्राव भइरहेको छ। किन सानो चित्त हुँदैन कि, मुटु कमजोर भएको मान्छेलाई त्यसै डर लागिरहेको हुन्छ अटोमेटिकली, ऊ सानो यस्तोमा हिँड्न पनि डराउँछ। तर उसको मुटु राम्रो स्वस्थ छ भने ऊ किनारमा यत्रो बाटोमा नि दौडेर हिँड्छ, ऊ डराउँदैन। त्यो सबै हार्मोन्सहरूको खेल हो कि। हार्मोन्सहरूले चाहिँ के गर्छ भने एक किसिमको तिनीहरू सबै न्युरोकेमिकल्सहरू हुन्। न्युरोकेमिकल्सहरूलाई केले लिन्छ? न्युरो रिसेप्टरहरू हुन्छ त्यसलाई ग्रहण गर्ने। त्यो न्युरो रिसेप्टरहरूले लिइसकेपछि त्यसमा लजिकहरू निर्माण गर्ने, प्रेम र घृणा छुट्याउने, राम्रो र नराम्रो छुट्याउने हैन, रिस र क्रोधहरू निकाल्ने, सबै त्यो चाहिँ के हो? हार्मोन्सको गडबडी हो। त्यो न्युरोन्सहरूले अर्थात् न्युरो ट्रान्समिटरहरूले, न्युरो रिसेप्टरहरूले त्यसलाई लिन्छ, न्युरो ट्रान्समिटरहरूले त्यसलाई विभिन्न सेल्समा लगेर चाहिँ पुर्याइदिन्छ। त्यही अनुसारको फिलिङ्सहरू हामीमा आउँछ, रिसाउने, खुसाउने, प्रेम, घृणा, दया, करुणा सबै त्यसबाट आउँछ। अलिकति कम्प्लिकेटेड छ, म कुनै चिकित्सक होइन, तर मैले नेटबाट खोज्छु यो रहस्य खोजिरहेको हुन्छु। अब अहिले त नेटबाट जे पनि पढ्न पाइन्छ नि होइन। मैले 2014 देखि चाहिँ यो हार्मोन्स सम्बन्धी, न्युट्रिसन सम्बन्धी, हामीले खाएको कुराले हाम्रो आत्मिक जीवनलाई समेत असर पार्छ भनेर कसरी रहेछ भनेर त्यो मैले अध्ययन गरेको छु कि खाएको कुराले पनि आत्मिक जीवनलाई धेरै असर पार्छ, नपार्ने होइन। किनभने जे हामी खान्छौँ त्यही किसिमको हार्मोन्सहरू बढी उत्पादन हुन्छ हैन। अनि त्यसपछि त्यो व्यक्तिसँग हार्मोन्सको गडबडी छ भने ऊ आफैमा गडबडी हुन्छ, उसको स्पिरिचुअल लाइफ पनि गडबडी हुन्छ, उसको सोच्ने, बोल्ने, भन्ने बानी पनि गडबडी हुन्छ। अनि अर्को चाहिँ मेलाटोनिन हार्मोनको के इम्पोर्टेन्ट छ भने त्यो चाहिँ स्लिप हार्मोन हो कि मान्छेको स्लिप साइकल छ नि त्यसलाई ठिक पार्छ। कुन समयमा निदाउने, कुन समयमा बिउजिने। मेलाटोनिन हार्मोन उसँग राम्रोसँग स्राव भइरहेको छैन भने त्यो व्यक्तिलाई न त निद्रा लाग्छ 12 बजेसम्म, न त उसलाई समयमा बिउजिन्छ। कहिले 8 बजे बिउजिन्छ, कहिले चाहिँ 5 बजे बिउजिन्छ। एउटा स्वस्थ मानिसले जब ऊ चाहिँ गुड नाइट भनेर 9 बजे सुत्छ नि, अनि उसले यहाँ प्रोग्राम गर्छ, भोलि मेरो यो प्रोग्राम छ, यहाँ जानु छ, म 3:25 म उठ्नै पर्छ, त्यो उसले प्रोग्रामिङ गर्छ। अब के गर्छ? न्युरो रिसेप्टरहरूले त्यो न्युरोकेमिकल्सहरूलाई लिएर कहाँ पुर्याउनु पर्ने, के गर्नुपर्ने, त्यो उसलाई आदेश दिन्छ। ठिक समयमा, जसरी हामी मोबाइलमा अलार्म फिट गर्छौँ, ठिक समयमा हामीले यहाँ प्रोग्राम फिट गरेका छौँ त भोलि म यति बजे उठ्नुपर्छ भनेर, ठ्याक्कै त्यति बजे त्यो उठ्छ। मलाई मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ अरे, जस्तै म 1 बजे सुतेँ अरे, भोलि मलाई 3 बजे उठेर कहीँ जानु छ भने मेरो श्रीमतीले के भन्छ, तपाईँ त 7 बजेसम्म सुत्ने मान्छे, तपाईँ उठ्नु नै हुन्न। 7 बजेसम्म त यसकारण सुतेँ, मेरो केही कामै थिएन। तर हरेकचोटि के भएको छ भने म यात्रा गर्ने बेलामा अलिक छिट्टै उठ्नुपर्ने छ, जति समयमा म उठ्नुपर्ने हो ठ्याक्कै त्यति बजेमै, चाहे म 1 घन्टा होस्, बिउजाइदिन्छ मलाई। किनभने मैले यहाँ प्रोग्राम फिट गरेको छु नि त है। हामीमा भएको केमिकल्स, न्युरो केमिकल्सहरू, न्युरो ट्रान्समिटरहरूको ठुलो भूमिकाहरू छ र यो प्रार्थना गर्दा लड्ने, ढलाउने यी कुराहरूमा पनि यसको धेरै भूमिका हुन्छ। निको पार्ने कुरामा पनि यसको ठुलो भूमिका हुन्छ। एउटा स्वस्थ मानिसले, सबै हार्मोन्सहरू एकदमै राम्रो भएको मानिसले हैन, यस्तो गरेर यसो गर्दाखेरि के हुन्छ, हाम्रो इलेक्ट्रोम्याग्नेटिक फिल्ड बढ्छ। तपाईले त्यो इएमएफ, इलेक्ट्रोम्याग्नेटिक फिल्ड नाप्ने मिटर ल्याउनु भयो, यसरी हात रगड्नु भयो र त्यो मिटरमा राख्नुभयो भने तपाईको इएमएफ चाहिँ धेरै हाई भएको हुन्छ, प्लस र माइनस चार्ज बढी हुन्छ है। यसो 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 गऱ्यो भने अनि यसको सबै प्लस र माइनस चार्जहरू बढ्छ। इलेक्ट्रोम्याग्नेटिक भनेको एउटा विद्युतीय चुम्बकीय शक्ति हुन्छ, जसलाई हामी औरा शक्ति भन्छौँ। त्यो शक्ति के हुन्छ भने एकदमै पोजिटिभ हुन्छ। त्यो शक्ति कतिखेर चाहिँ पावरफुल हुन्छ भने जब हामीसँग भएका लगभग 20 ट्रिलियन 20 खर्ब भन्दा बढी सेल्सहरू हुन्छ नि त हामीसँग, तर ती सबै एक्टिभ नभइरहेको हुनसक्छ। यो विभिन्न रेडिएसनले, मोबाइलको रेडिएसन, वाइफाईको रेडिएसन, विद्युतीय वस्तुहरूको रेडिएसनले हाम्रो 20% 30% सेल्सहरूलाई निष्क्रिय पारिरहेको हुनसक्छ। अब जब हामी एकदम ब्लिसफुल मोमेन्टमा जान्छौँ, प्रभुको उपस्थितिमा जान्छौँ,
सबै किसिमको हार्मोनहरू उत्पादन हुन्छ, शरीरले स्वस्थता महसुस गर्छ। त्यो हार्मोन्सहरू नै के हो? औषधि हो। त्यसले किडनी निको पार्न सक्छ, त्यसले फोक्सोहरू निको पार्न सक्छ, त्यसले मुटुहरू निको पार्न सक्छ, त्यसले ड्यामेज आन्द्रा पाल परेकाहरू निको पार्न सक्छ। किनभने हाम्रो पनि यो शरीर पाल पर्दा कतिचोटि त्यतिकै निको भइरहेको हुन्छ। फुल्ली एउटा भर्खर जन्मेको स्वस्थ बालकमा जुन किसिमको फुल हार्मोन हुन्छ नि, जोइ फुल, आनन्द, कुनै चिन्ता छैन, त्यसरी नै ऊ त्यो बच्चा छिटो निको भए जस्तै होइन। जस्तै बच्चालाई निमोनिया लाग्यो भने नो टेन्सन, छिटो निको हुन्छ। तर एउटा 50 वर्ष लागेको मान्छेलाई निमोनिया भयो भने त उसलाई हस्पिटल पुर्याउनै पर्छ, किनभने उसको रोगसँग लड्ने शक्ति कम छ, हार्मोन्सहरू कम छ है। त्यसैले हामी प्रभुको उपस्थितिमा किन बढी स्वस्थ हुन्छौँ भन्दाखेरि परमेश्वरले पहिले नै निको पार्ने तत्त्वहरू हाम्रो उसमा दिनुभएको छ। अनि जब हामी स्वस्थ मान्छेले यसरी प्रार्थना गर्छौँ अरूलाई, त्यो व्यक्तिलाई हाम्रो एउटा यो इलेक्ट्रोम्याग्नेटिक फिल्डले त्यो व्यक्तिलाई टाउको दुखेको, साधारण रोगहरू, थकान लागेकोलाई हामी निको पार्न सक्छौँ। उसले के गर्न सक्छ? एकदमै आनन्दको महसुस गर्छ। र तपाईँलाई एउटा प्रमाण म के दिन चाहन्छु भने दर्शकहरूलाई, तपाईँहरू हजामकोमा जानुभएको होला सबैजना। हजामले कपाल काटिदिन्छ होइन। तपाईँ पुरा थाकिरहेको हुन्छ, यता गऱ्यो मुन्टै बाँगिसकेको हुन्छ, यसो गऱ्यो मुन्टै बाँगिसकेको हुन्छ, अन्तिममा सकिन्छ। त्यसपछि हजामले के गर्छ? हात मार्छ होइन, यसो गर्छ, अनि तपाईँलाई मसाज दिन थाल्छ। तपाईँ आफ्नै हातले मसाज गर्दा त्यो रमाइलो केही पनि भएन, फिलिङ केही आएन। अरूको हातले मसाज गर्दा तपाईँलाई कम्फर्टेबल किन फिल भयो त? उसको इलेक्ट्रोम्याग्नेटिक फिल्ड तपाईँको शिरमा आयो र तपाईँको कमजोरी, थकानहरूलाई के गर्यो? मेटाइदियो। उसले प्रार्थना गरेर मेटायो त होइन नि, प्रभुको शक्तिले मेटायो त होइन नि। परमेश्वरले हरेक मान्छेलाई चाहे विश्वास गरोस् नगरोस् निको पार्ने शक्ति दिनुभएको छ। त्यसैलाई प्रयोग गरेर हिप्नोटाइजमा लगेर कम्प्लिकेटेड गरेर तन्त्र मन्त्र गरेर निको पारेका हुन् झाँक्रीले पनि। जस्तै एउटा झाँक्री एकदमै चिन्ता बस्छ, यस्ताउता गर्छ, अब त्यो अगाडि बस्ने बिरामीलाई के लाग्छ? अब यसले त के गर्यो, अब त म निको हुन्छु होला। उसको विश्वास बढ्दै जान्छ। विश्वास बढ्दै गएपछि उसको हार्मोन स्रावहरू, शरीरमा भएको हार्मोन स्रावहरू रेगुलर हुँदै जान्छ होइन। सबै थाइमस ग्ल्यान्डबाट, यो थाइरोइड ग्ल्यान्डबाट, पिट्युटरी ग्ल्यान्डबाट, यो पिनियल ग्ल्यान्डबाट हार्मोन्सहरू स्राव हुन थाल्छ। त्यसैले के गर्न थाल्छ? निको पार्न थाल्छ। अनि धार्मीले सहारा फोफुर र ढ्याङ्ग्रो ठटाउँछ होइन, क्रिस्चियनहरूले प्रार्थना गर्छ, के गर्छ? ऊ निको भइसकेको हुन्छ। अब क्रेडिट कसलाई जान्छ? धामी झाँक्रीलाई जान्छ। प्रार्थना गरिदिने पास्टरले लिन सक्छ। हामी त एउटा निको पार्ने च्यानल मात्र बनेको। निको हुने शक्ति त्यो व्यक्तिलाई पनि दिएको छ। एक ऊ कमजोर भएको हुनाले बिरामी भएको, त्यसपछि हामीमा पनि दिएको हुन्छ। त्यसमाथि झन् प्रभुको निगाह हुन्छ। त्यसै त्रिपक्षीय पवित्र आत्माको उपस्थितिमा एउटा व्यक्ति चमत्कारिक ढङ्गले चाहिँ निको भइरहेको हुन्छ। साइन्स र विश्वास कहिले पनि अलग हुँदैन। कतिले भन्छ साइन्स भने अलग कुरा हो, विज्ञान भने विश्वास भने अलग कुरा। अन्धविश्वास र साइन्स पुरै अलग छ, कति पनि मिल्दैन। दुष्टले ल्याउने, शैतानले ल्याउने अन्धविश्वास, प्रभुले ल्याउनु हुने चाहिँ विश्वास। उहाँले दिनुहुने विश्वास र विज्ञान कति पनि कन्ट्राडिक्ट छैन, 100% मिल्छ, मिलेर काम गर्छ है। त्यसैले हामीले यसलाई बुझौँ भने अबदेखि प्रार्थना गर्दाखेरि ममा पहिल्यै शक्ति दिएको छ, यो व्यक्तिमा नि पहिल्यै शक्ति दिएको छ होइन। कोही निराश भएको मान्छेलाई हामीले उत्साह दिने, उत्साहित हुन्छ कि हुँदैन? मर्न लागेको मान्छेलाई त उत्साह दियो भने ऊ बल, अब म जिउनुपर्छ भनेदेखि बिरामी मान्छेलाई पनि त्यही हो कि। ऊ कमजोर फिल रहन्छ, उसले सोचिरहेको हुन्छ म बिरामी, यता दुख्छ उता दुख्छ, निराश भएर हुन्छ। झन्झन त्यो नेगेटिभ हार्मोन्सहरू, नकारात्मक हार्मोन्सहरू बढ्दै जान्छ, टक्सिन्सहरू बढ्दै जान्छ। न्युरोकेमिकल्स चाहिँ न्युरोटक्सिन्समा परिणत हुन्छ। टक्सिन्स भनेको हानिकारक केमिकल्स हो। बुढापाकाले के भन्छ? धेरै खाए मल, थोरै खाए बल। जब हामी धेरै खान्छौँ, आन्द्राबाट अवशोषित हुँदै मेटाबोलिजमबाट के हुन्छ? प्रोटिनहरू ऊहरू बढी लिन्छ। हाम्रो सेल्सलाई चाहिने भन्दा बढी तत्त्व लिन थाल्छ। अनि ती सबै तत्त्वहरू त इलेक्ट्रिक भ्यालु भएको हो नि त होइन। सबैमा सेल्सहरू हुन्छ नि त। सेल्स भनेको ब्याट्री हो, ब्याट्रीमा प्लस र माइनस हुन्छ। बढी त्यो प्रोटिनहरू, बढी फ्याट्सहरू भयो भने त्यो व्यक्तिमा के हुन थाल्छ? अनि रोगहरू निस्किन थाल्छ। ब्लड प्रेसर हाई, सुगर, अनि विभिन्न कुराहरू निस्किन थाल्छ। त्यसकारण ठिक्क तरिकाले खाने होइन, ठिक तरिकाले गर्ने हो।
धेरै खाँदा पनि त्यो चाहिँ के हुन्छ, झन् बिरामी हुन्छ। अनि मैले भन्न खोजेँ यही हो कि बिरामी खुदमा चाहिँ के हुन्छ, निको हुने शक्ति कम हुन्छ। त्यसकारण धेरै बिरामीलाई कहाँ लगिन्छ, आइसियुमा लगिन्छ। आइसियु भनेको के हो, हावामा सबै स्प्रे गरेर पुछेर कीटाणुहरू ब्याक्टेरियाहरू सबै मारेको ठाउँ हो नि त त्यो। किनभने उसले यो साधारण वातावरणको ब्याक्टेरियालाई लिन सक्दैन, त्योसँग लड्ने शक्ति उसँग छैन। त्यसकारण उसलाई चाहिँ आइसियुमा लगिन्छ। सबै त्यो इन्फेक्टेन्ट गरिएको हुन्छ कि, त्यसलाई स्टेरिलाइज गरिन्छ, सब तन्नादेखि लिएर पर्दादेखि लिएर सब स्प्रे गरेर। अनि त्यहाँ एकदमै नर्सरी जस्तो ठाउँ भनौँ न, रोग लाग्ने ठाउँ नलाग्ने ठाउँमा उसलाई राखिन्छ। तर हामीलाई त त्यो जरुरत छैन नि, हामीसँग त त्यो अलरेडी शक्ति छ। त्यस्तै बिरामीहरूलाई त्यस्तो कमजोर अवस्थालाई हामी एउटा स्वस्थ मान्छेले प्रार्थना गरिदियौँ भने के हुन्छ भने हाम्रो इलेक्ट्रोम्याग्नेटिक फिल्डले उसलाई निको पार्छ। यो कुरा सत्य हो। तपाईँले अझ कसैलाई प्रार्थना गर्नु छ भने बेसगरी हात मोल्नुहोस्। हात मोलेर पहिला आफैलाई हेर्नुहोस्, कति आनन्द आउँछ, कति रिलिफ फिल हुन्छ। हो, दोस्रोलाई त्योभन्दा 10 गुणा बढी रिलिफ फिल हुन्छ, किनभने यसरी रगड्दाखेरि इलेक्ट्रोम्याग्नेटिक फिल्ड आउँछ। अब यहाँ क्रिस्चियनहरूले के चलन ल्यायो भनेदेखि कतिले तेल लाउँछन्, जुनसुकै तेल हुनसक्छ, मतलब छैन, तेल लगाउँछन्, दल्छन्, इलेक्ट्रोम्याग्नेटिक फिल्ड त बढ्यो नि त। अनि ट्याक्क लाएर तेल लाएर गएपछि मान्छे त ढल्न थाल्यो। खासमा त इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो त्यो मान्छेको। अनि मान्छेले के सोध्छ भने मैले पवित्र आत्माले ढालेँ, मैले प्रार्थना गर्दा यस्तो ढल्यो भनेर घमण्ड गर्न थाल्छन्। त्यहाँ घमण्ड गर्नुपर्ने कुनै कारण नै छैन प्रियहरू, गर्नु पनि हुँदैन। यो चाहिँ के हो भनेदेखि हामी भित्रै अलरेडी दिएको शक्तिलाई हामीले चलाएर काम गरेको। त्यति पावरफुल हो कि मान्छे भनेको, परमेश्वरको स्वरूपमा बनाइएको। त परमेश्वरले के गर्नुहुन्छ त्यो काम हामीले गर्ने हो कि। प्रभुले निको पार्नुहुन्छ, निको पार्नुहुन्छ। अनि मैले किन पार्दिनँ, म पनि पार्छु नि। त्यो विश्वासले के गर्छ, हार्मोन्सलाई उत्तेजित गराउँछ, त्यो मान्छे निको हुन्छ, हामीले पनि निको पार्छौँ है। त्यसले गर्दा चाहिँ हामी ज्ञान र बुद्धि चाहिँ अलिकति हामीले पढ्नुपर्छ, अज्ञानताहरूलाई हटाउनुपर्छ। मान्छेले अज्ञानतामा धेरै गल्तीहरू गरेको हुन्छ है। चौतर्फी चारै कोणबाट हामीले चाहिँ अध्ययन गऱ्यौँ भने यस विषयमा धेरै यो असमझदारीताहरू, अविश्वास के अरे यो जुन अन्धविश्वासहरू आइरहेछ कि, क्रिस्चियनिटी भनेको विश्वास हो, अन्धविश्वास होइन। यति भन्दै म यो कुरा चाहिँ टुङ्ग्याउन चाहन्छु। हजुर, अब हामी एकदमै अन्त्यमा आएका छौँ। म केही कुरा भनेर अन्त गर्न चाहन्छु। तपाईँले अघि शासकको कुरा गर्नुभयो, राजाको कुरा गर्नुभयो। अवश्य पनि जब कोही एउटा पावरफुल व्यक्ति आउँछ, मानिसहरूमा केही प्रकारको तरङ्ग आउँछ, अनि कतिजना व्यक्तिहरू एक्साइटेड भएर, कतिजना व्यक्ति डराएर लड्ने गर्छन्। यसमा दुई पक्ष हुन्छ। जस्तै हिटलर भनेर हात उठालेर धेरैजना सेनाहरू लड्थे। माइकल ज्याक्सन स्टेजमा आउने बित्तिकै मान्छे ढल्थ्यो। माइकल ज्याक्सन स्टेजमा आउने बित्तिकै उसको एक प्रकारको इनर्जी, उसको प्रेजेन्स, उसको औरा शक्ति हुन्छ, इलेक्ट्रोम्याग्नेटिक। उसको चाहिँ जुन पर्फर्मेन्स गर्ने तरिकै थियो नि त, त्यसले पहिले एक प्रकारको चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिक त्यो इनर्जी प्रड्युस गरेको देखिएको छ। जस्तो उसको एन्ट्री स्टाइल, उसको त्यो तपाईँको चाहिँ सिङ्गिङ स्टाइल पनि अचेल धेरै क्रिस्चियनहरूले चाहिँ वर्सिप गर्ने व्यक्तिहरूले पनि उहाँको स्टाइल चोरेका छन् कि। पहिला एकदमै बढी नाचगानको गीत गाउने, त्यसपछि अलिक सेन्टिमेन्टल होइन त्यति बेला, अनि पछि लास्टमा फेरि त्यो नाच्ने गाउने तरिकाको ठ्याक्क अलिकति मिल्ने गरिकन त्यहाँ गरिएको हुन्छ। एकदम धन्यवाद छ। हामीले हेऱ्यौँ कि दुइटै साइन्टिफिक र स्पिरिचुअल फ्याक्ट होला हामीले हेऱ्यौँ, एकदम मिलेर कोएक्जिस्टेन्स भएर काम गर्छ। हजुर, विपरीत कुरा होइन। हजुर, एकदमै धन्यवाद छ। अनि धेरैजना इसाईहरूले पनि उनीहरूको पर्फर्मेन्सद्वारा मान्छेहरू लडेको हामीले देखेका छौँ। कोटहरू मात्र हल्लाउँदा पनि कतिको फेक हुनसक्छ, तर कतिको त जेन्युन पनि हुनसक्छ, साँच्चैको भएको पनि हुनसक्छ होइन। अनि कतिले त्यसको नक्कल पनि गर्न प्रयास गरेका छन् र त्यसले चाहिँ विभिन्न विकृतिहरू पनि ल्याएको छ। र दसैँ हामी यही भन्न चाहन्छौँ कि हामीले गरेको कुनै पनि धर्म कार्यले, कुनै पनि आत्मिक अभ्यासले विकृति नल्याओस्, तर त्यसले सन्तुलन ल्याओस्। पवित्र आत्माको अधीनमा भएर चाहिँ हामीले काम गर्नुपर्दछ। बाइबलले भन्दछ कि परमेश्वरले सुव्यवस्थित आराधना, सुव्यवस्थित धर्म कार्य उहाँलाई मनपर्छ। त्यसै कारणले गर्दा उहाँले हामीलाई व्यवस्था दिनुभएको हो। व्यवस्था पनि उहाँले हामीलाई कुनै पनि धर्म कार्य गर्नको लागि उहाँले विधिहरू तयार पार्नु भएको छ। कतिजना मानिसहरू त विधिहरू पनि मान्न तयार छैनन् होइन। त्यस कारणले गर्दाखेरि अहिले मानिसहरू स्वतन्त्र इच्छा भन्दै आफूलाई जे मन लाग्यो त्यही गरिरहेका छन्। अनि अहिले क्रिस्चियन जगतमा धेरै विकृतिहरू आएको छ, चाहे त्यो अमेरिका होस्, चाहे त्यो नेपाल होस्।
त्यो विकृति भइरहेको माझमा पनि हामीले चाहिँ परमेश्वरको आत्माको अधीनमा रहन सक्यौँ भने एक प्रकारले सुव्यवस्थित तरिकाले हामीहरू अगाडि बढ्न सक्छौँ। र यदि यो भिडियो तपाईँलाई लामो लागेको छ भने अवश्य पनि बाँकी समयहरूमा पनि हामीले निरन्तर एकदमै गहन विषयमा चर्चा गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो भिडियो लामो हुने नै गर्छ। र म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँलाई भिडियो लामो लागेको छ भने तपाईँले आज आधी घन्टा हेर्न सक्नुहुन्छ, भोलि आधी घन्टा हेर्न सक्नुहुन्छ, त्यसरी पनि तपाईँले समय मिलाउन सक्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँले आफ्नो समयलाई चाहिँ कसरी म्यानेज गर्ने त त्यो त तपाईँहरूको हात नै म सुम्पन चाहन्छु। र म प्रायः त्यस्तो खालको लामो भिडियोहरू म त्यसरी हेर्छु, लामो किताबहरू म त्यसरी पढ्छु। म एकैचोटि पढ्न सक्दिनँ, एकैचोटि भिडियोहरू हेर्न सक्दिनँ। एकचोटि कुनै पनि व्यक्तिको चाहिँ प्रचार पनि एकैचोटि म सुन्न सक्दिनँ, तर त्यसलाई चाहिँ एकदमै समयसँग सुव्यवस्थित तरिकाले चाहिँ बाँडफाँड गरिकन म अध्ययन गर्ने सुन्ने गर्छु। र तपाईँले पनि त्यो बानी बसाल्नुहुनेछ भन्ने हाम्रो आशय छ। गुरुबा तपाईँलाई एकदम धन्यवाद छ समय दिनुभएको लागि। परमेश्वरले तपाईँलाई आशीष दिनुभएको होस्।